सर्वोच्च अदालतमा यत्रो ठुलो चाहिँ एक किसिमले बबडमन मचिनदा तपाईहरु मौन बस्न मिल्छ, रमिते भएर हेर्न मिल्छ? मैले तपाईको टेलिभिजनमा अहिले बोल्दैछु, भनिरहेको छु कि यो प्रवृत्ति नै अन्त्य गर्नुपर्छ। जसरी राजनीतिक कोटाबाट न्यायाधीश हुने परम्परा छ, जसरी पैसा खाएर घुस खुवाएर चाहिँ न्यायाधीश हुने परम्परा छ, त्यो सिस्टम फेर्नुपर्छ भन्ने यो सिस्टम हाम्रो फेर्नुपर्छ। मेरो अर्को हाम्रो पार्टीका नेताहरूले पनि नमस्कार दर्शकवृन्द, कार्यक्रम चक्रव्यूहमा हार्दिक स्वागत गर्दछु। म हिमाल बस्नेत। आज हाम्रो कार्यक्रम हुनुहुन्छ नेकपा एकीकृत समाजवादी पार्टीका केन्द्रीय सदस्य युवा नेता शंकर भण्डारी। आज हामी उहाँसँग विशेष गरी नेकपा एकीकृत समाजवादी पार्टीको बारेमा कुराकानी गर्छौं। नेकपा एकीकृत समाजवादी पार्टी यति बेला सरकारमा छ। सरकार यति बेला विशेष गरी प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको विषयमा मौन छ। विशेष गरी सत्ताधारी पार्टीहरू र प्रतिपक्षी पार्टी पनि यो विषयमा मौन रहेका छन्। यो विषयले नेपालको न्यायिक क्षेत्र अस्तव्यस्त हुँदा राजनीतिक दलहरू र सरकार यसमा रमिते भएर बसिरहेका छन्। आम मानिसहरूले यो विषयमा निकै चासोका साथ हेरिरहेका छन्। न्यायालयमाथि यो अवस्था आइरहँदा यसको उद्धार र यहाँबाट माथि कसरी र कसले ल्याउने? प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई भ्रष्टाचारी हुन् भन्दै बार एसोसिएसनका पदाधिकारीहरूले आन्दोलन गरिरहेका छन् र नेपालमा विशेष गरी सर्वोच्च अदालतका न्यायाधीशहरूले पनि इजलासमा बहिष्कार गरिरहेका छन्। यो अवस्थामा नेपालको राजनीतिकले अब यो न्यायालयमा देखिएको विवादलाई कसरी अगाडि बढाउँछ र विशेष गरी आज हामी छलफल गर्छौं नेकपा एकीकृत समाजवादी पार्टीको आगामी कार्यदिशा र भविष्यको बाटो कसरी तयार गर्छ, यसमा कुराकानी गर्छौं। आउनुस् कार्यक्रममा अतिथिलाई हार्दिक स्वागत गरौँ। स्वागत छ कार्यक्रममा। धन्यवाद। आएर हुनुहुन्छ? ठीक छ। अब छलफल मैले सुरुवात गरेँ। नेकपा एकीकृत पार्टी तपाईहरुले वैधानिक ढंगबाट हामीले गठन गर्यौं बनायौं भन्नुहुन्छ, तर अहिले तपाईहरुको पार्टीलाई अवैधानिक भनेर नेकपा एमालेले उसको 10औं महाधिवेशनमा तपाईहरुको पार्टी अवैधानिक गर्भधानबाट जन्मिएको भनेर बोलाएर हामीलाई यस्तो तर्क सुन्दा र त्यस्तो तर्क गर्ने व्यक्तिको ज्ञान हेर्दा बडा हाँसो लागेर आउँछ। किनभनेदेखि हामीलाई वैधानिक दिने भनेको नेकपा एमाले पार्टी र त्यो तर्क गर्ने व्यक्तिले होइन। हामीलाई वैधानिक दिने भनेको नेपालको संविधान अनुसार, नेपालको नियम कानुन अनुसार निर्वाचन आयोगले हामीले विधिवत रूपमा निर्वाचन आयोगको नियम कानुन प्रक्रिया पुर्याएर कसरी चाहिँ तपाईको राजनीतिक दल दर्ता गर्नुपर्छ त्यो विधि विधान अनुसार हाम्रो पार्टी दर्ता भइसकेको छ। हामीले त्यो चाहिँ भाद्र 9 गते निर्वाचन आयोगबाट प्रमाणपत्र पाइसकेका छौँ। त्यसैले हामीलाई 10औं महाधिवेशनमा, 11औं महाधिवेशनमा एमाले पार्टी अरू कुनै पार्टीले बोलाउने या नबोलाउने कुरामा हामी सरोकार राख्दैनौँ। उहाँहरूले त के हो भनेदेखि नेकपा एकीकृत समाजवादी पार्टी अहिले देशको एउटा जनप्रिय पार्टी भइरहेको छ। त्यसैले उहाँले चाहिँ तपाईहरुले हिजो केपी शर्मा ओलीले अध्यादेश ल्याएर पार्टी विभाजन गर्ने अध्यादेश ल्याउँदा त्यो अवैधानिक भयो भनेर तपाईहरुले विरोध गर्नुभयो। आज त्यही अवैधानिक ढंगबाट तपाईहरुको पार्टीको जन्म भएको छ। तपाईहरुकै भाषामा हो भने कसरी तपाईहरु भन्दै हुनुहुन्छ यो वैधानिक पार्टी हामी हो भनेर भन्ने आधार त त्यहाँबाट पनि मिलेन नि? अवैधानिक भनेको जसले संविधान मिचेर गर्छ, जसले देशको नियम कानुन मिचेर गर्छ, जसले निर्वाचन आयोगको नियम कानुनभन्दा विपरीत गरेर जान्छ त्यसलाई अवैधानिक भनिन्छ। जसले सम्पूर्ण देशको संविधान अनुसार, नियम कानुन अनुसार निर्वाचन आयोगको सबै परिधिभित्र रहेर दर्ता गरेको पार्टी अवैधानिक भन्न मिल्दैन। तपाईले जुन अध्यादेशको कुरा जोड्नुभयो, हिजो अध्यादेश ल्याउने कमरेड केपी ओली त्यतिखेर उहाँले असंवैधानिक काम गर्नुभएको थियो। लोकतान्त्रिक काम गर्नुभएको गर्दा चाहिँ असंवैधानिक हुने, तपाईहरुले गर्दा चाहिँ संवैधानिक त्यसको परिवेश छ हिमालजी, त्यसको परिवेश छ। त्यतिखेर के थियो भनेदेखि नेकपाको 2/3 लगभग 2/3 बहुमत भएको स्थिर सरकार थियो। नेपालका दुईटा ठूला कम्युनिस्ट पार्टीहरू मिलेर बनेको एउटा ठूलो भीष्मकाय पार्टी थियो। त्यो पार्टीको लिडरशिप कमरेड केपी ओलीले गरेर राख्नु भएको थियो। हाम्रो अहिलेको बाध्यता के हो, समय परिस्थिति के हो त्यो बुझ्नुपर्छ। हामीले बाध्यता भनेर तपाईहरुले नियम कानुनलाई मिचेर चोर दुलोबाट तपाईहरुले पार्टी गठन गर्न मिल्छ त? अध्यादेश ल्याउनु भनेको नियम कानुन मिचेर होइन। सरकारले आवश्यकता परेको बेला, चाहेको बेला अध्यादेश ल्याउन सक्छ, त्यो अध्यादेश अनुसार अगाडि बढ्न सक्छ। तर हिजो कमरेड केपी ओलीले के गरेका थिए भने त्यतिखेर अन्य राजनीतिक पार्टीलाई फुटाइदिनको लागि अध्यादेश ल्याएको भयो। होइन, त्यो त के हो भनेदेखि नेकपा पार्टी चाहिँ तपाईको विभाजन भइसकेपछि सर्वोच्च अदालतको आदेश अनुसार नेकपा एमालेलाई सँगै लिएर जाऊ, जेठ 2 गते भन्दा अगाडि फर्कौ भनेर अदालतले आदेश दियो। तर चाहिँ
कमरेड केपी ओलीले अदालतको आदेश मानेनन्, त्यो गैर संवैधानिक काम उनले गरे, गैर लोकतान्त्रिक काम उनले गरे, गैर वैधानिक काम उनले गरेनन्। त्यसैले चाहिँ तपाईँको हाम्रो बाध्यता भएको कारणले हामी नेकपा एमालेबाट विद्रोह गर्नुपर्ने भयो। विद्रोह योमानेमा गर्नुपर्ने भयो कि हामीले ओली प्रवृत्तिसँग कुनै हालतमा कम्युनिस्ट गर्न सकेनौँ, त्यो कारणले विद्रोह गर्नुपर्ने भएको कारणले आज हेर्नुहोस्, नेकपा एमालेको 10औं महाधिवेशनमा नेपालभरिका सबै पार्टीलाई निमन्त्रणा गरिएको छ, विदेशी पार्टीहरूलाई नि गरिएको छ, दक्षिण एसियाका त प्राय सबै पार्टीहरूलाई निमन्त्रणा गरिएको छ। तर तपाईँहरूको पार्टीलाई नेकपा एमालेले आफ्नो महाधिवेशनमा डाकेन भने पछाडि त उहाँहरूले तपाईँहरूको पार्टीलाई पार्टी नै होइन भन्दै हुनुहुन्छ। हामीले पार्टीको मान्यता दिएको छैन तपाईँहरूलाई। हिमालजी, ओली प्रवृत्तिसँग हामी जुधिरहेका छौँ। ओली प्रवृत्तिका विरुद्धमा हामीले देशव्यापी रूपमा अभियान छेडिरहेका छौँ। ओली प्रवृत्ति भनेको के हो? त्यसले संविधान मान्दैन, त्यसले नियम कानुन मान्दैन, त्यसले गैर लोकतान्त्रिक काम गर्छ। त्यस्तो पार्टीको महाधिवेशनमा हामीलाई जानु नै छैन। उसले हामीले बोलाएर भनेर हाम्रो टाउ दुखाइकै विषयवस्तु छैन। हाम्रा एजेन्डा हामीले देशभरि जनताका बिचमा लिएका छौँ, कार्यकर्ताका बिचमा लिएका छौँ। देशभरि हामी हाम्रो सङ्गठन परिचालन गर्नमा, संगठन निर्माण गर्नमा हामी व्यस्त छौँ। भन्दैकिन हामीलाई अहिले कमरेड केपी ओलीले बोलाओस् या नबोलाओस् त्यसमा हामी सरोकार राख्दैन। यदि केपी ओलीसँग हाम्रो राम्रो सम्पर्क भएको भए, राम्रो समन्वय भएको भए, हाम्रा वैचारिक कुराहरू मिलेका भए, उहाँको प्रवृत्ति र हाम्रो प्रवृत्ति मिलेको भए पार्टी नै फुट हुने थिएन। पार्टी फुट चाहिँ तपाईँहरूको विचार नमिलेर होइन, त्यहाँ विचार तपाईँहरूको चाहिँ एजेन्डाहरू नमिलेर भन्दा पनि तपाईँहरूलाई आरोप के लाग्छ भने प्रचण्ड र शेरबहादुर देउवाको बुई चढेर तपाईँहरूले नेकपा एमालेलाई फुटाउनु भयो। यस्तो तर्क सुन्दा मलाई हाँसो लाग्छ। एउटा चाहिँ देशको प्रधानमन्त्री भइसकेको, पार्टीको 15 वर्ष चाहिँ कमरेड माधव नेपालले चाहिँ तपाईँको लिडरसिप गरेको, पार्टीको पनि लिडरसिप गरेको, सरकारको पनि लिडरसिप गरेको, त्यति मात्र होइन 12 वर्ष कमरेड झलनाथ खनालले लिडरसिप गरिसक्नु भएको र कमरेड वामदेव गौतम पनि त्यो पार्टीको ठुलो एउटा हस्ती नेता, सबै अहिले कमरेड ओलीभन्दा बाहिर छन्। हजारौं कार्यकर्ताहरू अहिले कमरेड माधव नेपाल झलनाथ खनालको लिडरसिपमा समाजवादीमा गोलबन्द छन्। हजारौं भन्नुहुन्छ, तपाईँहरूको पार्टी वैधानिकता दिनको लागि तपाईँहरूले अध्यादेश ल्याएर 40लाई 20मा घटाउनु पर्यो। उता हेर्नुहोस् त, तपाईँहरू 20% पुर्याउनु तपाईँहरूलाई धम्मे धम्मे भयो भने तपाईँहरूको पार्टीमा लहर छ भन्ने आधार त। हिमालजी, तपाईँ यसलाई यो तर्कलाई तपाईँ ख्याल गर्नुहोस् कि आज हाम्रो 20% होस् या 25% होस् या 30% होस्, आज हामी देशको एउटा मुख्य शक्ति भएका छौँ। त्यसैले त हामीले बालकोटबाट चाहिँ तपाईँको बालुवाटारबाट हामीले बालकोटमा चाहिँ ओलीलाई पुर्याइदियौँ कि पुर्याइदिएनौँ। मुख्य शक्ति नभएको भए, हाम्रो त्यत्रो ठुलो शक्ति नभएको भए आज 6वटै प्रदेशमा पुर्याउनु भयो तपाईँहरूले, कांग्रेस र माओवादीको बुई चढेर पुर्याउनु भयो भन्ने प्रश्न। 6वटा प्रदेशमा चाहिँ आज एमाले विहीन बनेको छ, प्रदेश सरकार विहीन बनेको छ, केन्द्रीय सरकार विहीन बनेको छ। हामी कसैको बुई होइन, हामी गठबन्धन हौँ। हाम्रो साझा चाहिँ तपाईँको अधिकार छ। नेपाली कांग्रेस, नेकपा, हाम्रो चाहिँ माओवादी, एकीकृत समाजवादी र माओवादी पार्टी र हाम्रो चाहिँ उपेन्द्र यादव बाबुराम भट्टराईजीको पार्टी मिलेर हामीले गठबन्धन गरेका छौँ। त्यसमा चाहिँ तपाईँको जनमोर्चा पनि छ। त्यसैले 5 दलको गठबन्धनले कमरेड केपी ओलीका प्रवृत्तिका विरुद्धमा लड्नका लागि बनाएको साझा गठबन्धन हो। त्यो साझा गठबन्धनले त कमरेड केपी ओलीलाई त धुलोमाटो चटाउँछ। तपाईँहरूको 5 दलीय गठबन्धनको अवस्था हेर्दा पनि हिजो तपाईँहरूको दुईटा कम्युनिस्ट पार्टीहरू, देशका ठुला कम्युनिस्टहरू पार्टी मिलेर बनेको त्यो सरकारले त केही गर्न सकेन भने अहिले 5 दलीय गठबन्धन भनेको त एक आपसमा काले काले मिलेर खाउँ भाले भने जस्तो रूपमा अगाडि बढ्ने सम्भावना बढेर गएको छ भन्छन्। अवस्था पनि त्यस्तै देखिन्छ। पछिल्लो या भनौँ सुरुवाती चरणमै सरकारले गरेका गतिविधिहरू, सरकारले गरेका कामहरू हेर्दा तपाईँलाई चित्त बुझ्छ र? त्यत्रो नेपाली जनताले दिएको जनादेश, लगभग 2/3 सरकार, 7वटा प्रदेशमध्ये 6वटा प्रदेशमा नेकपाको सरकार, त्यसको लिडरसिप गर्ने कमरेड केपी ओली, जसले पार्टीको पनि लिडरसिप, सरकारको पनि लिडरसिप, एकलौटी तरिकाले उहाँले पार्टी पनि चलाउनु भयो, एकलौटी तरिकाले सरकार पनि चलाउनु भयो। त्यसैले केही गर्न सकेनौँ। यत्रो नेकपाको सरकार छ, त्यसैले तपाईँ सुध्रनुहोस् कमरेड केपी ओलीज्यू। तपाईँ पार्टीको निर्णय मान्नुहोस्, पार्टीको विधि विधान अनुसार चल्नुहोस्। सरकारलाई चाहिँ तपाईँको सफल सरकार बनाऊ। नेपाली जनताको चाहना अनुसार, इच्छा अनुसार, आकांक्षा अनुसार हामीले घोषणापत्रमा बोलेका कुराहरू अनुसार हामी लागू गरौँ भनेर कमरेड केपी ओलीलाई बारम्बार भन्यौँ। तर उहाँले त्यसमा सुनवाई नदिइसकेपछि त हामीले उहाँसँग ओली प्रवृत्तिसँग विद्रोह गरौँ भनेर भन्यौँ। त्यसपछि अहिले जुन गठबन्धन सरकार बन्यो, यो गठबन्धन सरकारसँग नेपाली जनताका धेरै ठुला इच्छा आकांक्षा पनि छैनन्। किनभनेदेखि जति नेकपाको सरकारसँग थियो, जति ओली सरकारसँग थियो, यो गठबन्धनको सरकार भनेको त एउटा बाध्यतामा उपज भएको सरकार हो। किन उपज भएको हो भने कमरेड केपी ओलीले गठबन्धनको सरकार चाहिँ चुनावसम्म भन्नुभएको छ तपाईँहरूले। यो चुनावसम्म तपाईँहरूको गठबन्धन अगाडि बढ्छ? अहिले हामीले चुनावसम्म भनेको आउँदै गरेको राष्ट्रिय सभाको चुनाव जुन घोषणा भइसकेको छ, त्यो राष्ट्रिय सभाको चुनाव र कमिङ उपनिर्वाचनसम्म हामी जान्छौँ भनेर 5 दलीय गठबन्धनले निर्णय गरिसकेको छ। तपाईँले भनेको कुरा मिल्यो नि त एमालेका नेताहरूले। यदि 5 दलीय गठबन्धन नहुने हो भने एमालेसँग सिङ्गल भिड्ने हो भने त पत्ता साफै बनाउँछौँ।
5 दलीय गठबन्धन बिना त एमालेसँग भिड्नै सक्दैनन्, जसले गर्दा अहिले गठबन्धन बनिएको छ भन्दै हुनुहुन्छ उहाँ। त्यो त पत्ता साफ कसले बनाउँछ र कसले बनाएर देखाउन सक्छ त्यो हेर्न बाँकी छ। त्यो रिजल्टले हेर्ने कुरा हो। कुनै बेला कमरेड केपी ओलीले के भन्थे भने शेरबहादुर देउपा, प्रचण्ड, माधव नेपाल, झलनाथ जो मिले पनि मेरो रौँ हल्लाउन सक्दैन भन्थे। आज रौँ हल्ले कि हल्लेन? रौँ मात्र होइन, जडा हालिसकेको छ। त्यसैले तपाईँलाई थाहा छ आज केन्द्रदेखि प्रदेशसम्म सरकार बिन बनेको छ। अब चाहिँ हाम्रो गठबन्धनले मात्र होइन कि हामी नेकपा एकीकृत समाजवादी पार्टी सिंगलले नै आउँदो चाहिँ निर्वाचनमा स्थानीय सरकार र आउँदो प्रदेश र केन्द्रीय निर्वाचनमा तपाईहरुको पार्टीले त के सम्म भन्नु भएको छ? यो पार्टी भनेको निर्वाचनसम्मको लागि मात्रै हो। निर्वाचन पछाडि यो पार्टी हिजो वामदेवको हालतमा पुग्छ, यो पार्टीको वैधानिकता नै गुम्छ भनेर भन्दै हुनुहुन्छ उहाँहरूले। त्यो त बडा हाँसो लाग्दो तर्क मैले बारम्बार यो भने। कमरेड केपी ओलीले के गर्छ भनी सुन्नुस् न, नि हिजो वामदेवको पनि हालत त्यही भयो। नेपालमा फुटेर गएका नयाँ पार्टीहरूको अवस्था त तपाईँलाई म इतिहास सम्झाउँ। केशरजङ रायमाझीले चाहिँ तपाईँको कम्युनिस्ट आन्दोलन सिद्ध्याइसकेपछि पुष्पलाल श्रेष्ठले चाहिँ तपाईँको त्यहाँ क्रान्ति गरेका थिए। त्यति मात्र होइन, माओवादी संगठनले चाहिँ तपाईँको माओवादी केन्द्र, अहिलेको माओवादी केन्द्र तत्कालीन नेकपा माओवादीले चाहिँ तपाईँको विद्रोह गरेर 64 सालमा नेपालकै ठुलो पार्टी बनेको थियो। नेपालमा फुटेका पार्टीहरू मात्र सबै चाहिँ तपाईँको हराएका छन् भन्ने होइनन्। हामीले विद्रोह गरेका पार्टी हौँ, हामी फुटेका होइनौँ। हामी एमालेबाट फुटभन्दा पनि चोइटेर गएको भन्दा पनि हामीले केपी ओलीका प्रवृत्तिसँग विद्रोह गरेर तपाईँको भनाइमा के एमालेबाट चोइटेर जानु भएको वैधानिक पार्टी होइन? हामी किन चोइटिने? हामीले विद्रोह गरेका के मारेमा विद्रोह? तपाईँ एकैचोटि सुनिदिनुहोस्। हामीले किन विद्रोह गर्यौँ भने ओली गैर लोकतान्त्रिक रूपमा चले, ओली गैर संवैधानिक तरिकाले चले, ओलीले हाम्रो कुनै पनि पार्टीका नीति निर्णयहरू मानेनन्, नेपालको कम्युनिस्ट आन्दोलनलाई सिद्ध्याउनेतिर लागे, अवसरवादी तरिकाले उनले काम गर्न थाले, चरम गुटबन्दीमा उनले लागे। हामी यी सबै कुराहरूको विद्रोह गरेर हामीले नयाँ पार्टी। विद्रोह भनेको त पार्टीभित्रै पो गर्ने हो त, पार्टीलाई सुधार गर्ने हो, नेतालाई सुधार गर्ने हो, त्यहाँका चाहिँ गलत प्रविधिहरूलाई सुधार गर्ने हो। अनि तपाईँहरू नयाँ पार्टी खोलेर नयाँ पार्टी गठन गरेर हिँड्ने भनेको त कातर भएन र? हिमालजी, कातर भनेको त विद्रोह गर्न नसक्नेहरू हो, तत्शरणम गर्न भित्र बसेर कातर होइन होइन। तपाईँ विद्रोह गर्न सक्नु भयो। विद्रोह भनेको त के हो भनेदेखि आत्मसमर्पण गर्नेहरू हो, जसले ओलीले जे भने त्यसको जय जयकार गर्नेहरूले आत्मसमर्पण गर्छन्। विद्रोह भनेको त हामीले क्रान्ति गर्यौँ। अब कमरेड केपी ओलीसँग त्यो घरभित्र कुनै बस्न सकेन। बहादुर चाहिँ तपाईँले भने यस्तो कसलाई मान्न सकिन्छ भने आज भीम रावलहरूलाई बहादुर मान्न सकिन्छ, किनभने पार्टीभित्र जे जसो भए पनि विमति हुँदाहुँदै पनि पार्टीलाई सुधार गर्नुपर्छ, नेतालाई सुधार गर्नुपर्छ, नेताका गलत प्रक्रिया चाहिँ क्रियाकलाप सुधार गर्नुपर्छ भनेर त्यहीभित्र बसेर सङ्घर्ष गर्ने उहाँहरू पो बहादुर भन्न मिल्यो त। तपाईँहरू त कातर अझ हिमालजी काइते भन्छ क्यारे हिमालजी, अलि बढी नै अलिकति मेरो तर्क सुन्दैन, धैर्य गरिदिनुहोस्। किनभनेदेखि क्वेसनको जवाब पनि आउनुपर्छ। जस्तै हामीले हाम्रो पार्टीभित्र धेरै ठुलो सङ्घर्षहरू गऱ्यौँ, धेरै वेट गऱ्यौँ। कमरेड केपी ओली सुध्रिन्छन् कि भनेर हामीले बारम्बार अनुरोध गऱ्यौँ, बारम्बार चाहिँ उहाँले जे भन्नुहुन्छ त्यो कुरा मान्यौँ। हामीले पहिला कमरेड नेकपा हुँदाखेरि कमरेड प्रचण्ड र उहाँ 5 वर्ष 2.5 वर्ष हुने भनेको 5 वर्ष कमरेड केपी ओली हुनुहोस् भन्यौँ। हामीले उहाँलाई बहुमत हुँदाहुँदै कारबाही गरेनौँ नेकपा हुँदाखेरि सुरुका चरणमा। तर उहाँलाई जति पनि करेक्सन गरिसकेपछि, त्यो घरमा बस्न सक्ने कुनै पनि अवस्था सिर्जना नभइसकेपछि हामीले विद्रोह गर्नुपर्ने अवस्था थियो। एमाले भित्र हेर्नुहोस् न, एमाले भित्र यति बेला केपी शर्मा ओली सर्वसहमतले अध्यक्ष बन्दै हुनुहुन्छ। तपाईँ भन्दै हुनुहुन्छ केपी शर्मा ओलीलाई जसरी तपाईँहरूले जुन शब्द प्रयोग गर्नुभएको छ, उहाँ त अहिले पनि एमाले भित्र सर्वसहमतिद्वारा अध्यक्षको लागि तयार हुनुहुन्छ। भीम रावलहरू, अष्टल सिंह साक्यहरू लगायतका नेता पार्टीहरूले समर्थनमा अहिले हेर्नुहोस्। तपाईँको कम्पनीमा सबै तपाईँका अनुयायीहरू भयो भने, तपाईँको कम्पनीमा तपाईँले कुनै गल्ती कमजोरी गर्नुभएको छ भने पनि त्यहाँ विरोध गर्न सक्नु भएन भने सर्वसम्मत पनि हुन सक्छ, अथवा सबैजना खुसी भएर पनि सर्वसम्मत हुन सक्छन्। अहिले तपाईँलाई त्यहाँ थाहा छ, अहिले त्यहाँ 10 भाइ भन्ने जुन हाम्रा पार्टीका पहिला हाम्रा पक्षमा थिए, नेकपा हुँदाखेरिदेखि नेकपा एमाले हुँदाखेरि आज उहाँहरूका आत्माहरू रोइरहेका छन्। ती 10 भाइहरूको हालत के छ? तपाईँ अहिले जसका नाम लिँदै हुनुहुन्छ, कमरेड भीमरावल, अष्टलक्ष्मी साके, घनश्याम भूषाल लगायत यी योगेश भट्टराईदेखि लिएर गोकर्ण विष्टहरूको हालत के हुन्छ? योगेश भट्टराईले भन्दै हुनुहुन्थ्यो कि जसो भए पनि हामीले माधव कुमार नेपाललाई धेरै पटक भन्यौँ भित्रै सङ्घर्ष गरौँ, पार्टी फुटाउने काम नगरौँ भनेर बारम्बार भन्यौँ। तर उहाँको चाहिँ पहिलेदेखिको मनसाय भनेको पार्टी जसरी नै फुटाएर छाड्ने मनसाय रहेछ, त्यसले गर्दा उहाँलाई हामीले रोक्न सकेनौँ भन्ने। यस्ता भन्नेहरूको तर्क अहिले खालि झुटा बोलेर हुँदैन। कतिपय ती 10 भाइहरूले निर्वाचन आयोगमा पार्टी दर्ता गराइसकेका थिए। चाँडोभन्दा चाँडो कमरेड केपी ओलीसँग विद्रोह गरौँ, कमरेड केपी ओलीसँग अब हामी बस्न सक्दैनौँ, नेपालको कम्युनिस्ट आन्दोलनलाई सिद्ध्याए हामी त्यसको पुनर्गठन गरौँ, नेपालको लोकतन्त्रलाई हामी बलियो पार्ने काम गरौँ, नेपालको गणतन्त्रलाई हामी संस्थागत पार्ने काम गरौँ। अब कमरेड केपी ओलीसँग कुनै पनि हातमा लोकतन्त्रलाई बलियो भने संविधानलाई बलियो बनाउने भनेको चाहिँ पार्टी फुटाएर हुन्छ त?
पार्टीभित्रै सङ्घर्ष गरेर अझ अरू पार्टीहरूलाई मिलाएर पो तपाईँहरूले एउटा सङ्गठित गर्दै जानुहुन्थ्यो। हिजो त्यो नेकपा त्यसैको एउटा उपज हो। आज तपाईँहरू फुटाएर लोकतन्त्र बलियो बनाउने, लोकतन्त्रमा पार्टीहरू फुट्नु राम्रो बलियो। हिमालजी, राजनीतिकमा कस्तो हुन्छ भनेदेखि कि पार्टीभित्र दुई लाइन सङ्घर्षहरू चल्छ, कि चाहिँ तपाईँको आत्मसमर्पण गर्नुपर्ने हुन्छ, नेताले जे भन्यो त्यो कुरा ठिक छ भनेर भन्नुपर्ने हुन्छ, कि हामीले हाम्रो देशको स्वाभिमानलाई गुम्न दिने, के नेपालको कम्युनिस्ट आन्दोलनलाई हामीले सिद्धिन दिने, कि नेपालका सबै चाहिँ तपाईँको राष्ट्रिय चाहिँ तपाईँको एजेन्डाहरू सिद्धिन नदिने हो भने तपाईँहरूले पार्टी फुटाएर किन जानु भएको त? एकता गर्न हामी क्रान्तिकारी धार बचाएर नेकपा एमाले जुन अहिले दक्षिणपन्थी अवसरवादमा भाँसिएको छ, जुन नेपालको कम्युनिस्ट आन्दोलनलाई सिद्ध्याउने कमरेड केपी ओलीले आफ्ना अनुयायीहरूलाई त्यो गलत कुरा हो भने यदि तपाईँले भने जस्तै हो भने हिमालजी, किन आज कमरेड केपी ओलीका ठाउँ ठाउँमा पोल पोलमा तपाईँको घर घरमा झन्डाहरू राखेर, उहाँका फोटाहरू राखेर, उहाँका डोमीहरू बनाएर उहाँलाई एउटा भगवान जस्तो देवत्वकरण गरेर उहाँका अनुयायीहरूले जे उहाँले भन्यो त्यो ताली हानेर त्यही हो कम्युनिस्ट आन्दोलनको नियम। हिजो एमाले भित्र त्यसमा स्वीकार गरेर हिजो विधान महाधिवेशन देख्नु भएन हो? त्यही विधान महाधिवेशनको म कुरा गर्दैछु। त्यो विधान महाधिवेशन कस्तो भयो? त्यहाँ कसैले फरक विचार राख्ने नेताहरूले पाए? कुनै चाहिँ त्यहाँ व्यापक रूपमा छलफल भयो? कुनै केही चाहिँ तपाईँको त्यहाँ चाहिँ तपाईँको पुष्पलालदेखि मनमोहनदेखि मदन भण्डारीको केही फोटाहरू त्यहाँ राखिए? कसैका डोमी तपाईँहरूले देख्नुभयो? आज कमरेड केपी ओलीलाई बा भन्ने संस्कृतिबाट, कमरेड केपी ओलीबाट फाइदा लिएर उहाँको चाकरी गरेर अनि उहाँले जे भन्यो त्यसमा ताली हानेर, म तपाईँलाई एउटा यसैमा प्रसङ्ग जोडौँ। अस्ति चाहिँ तपाईँको कर्णाली प्रदेशले चाहिँ तपाईँको तिहारको शुभकामना आदान प्रदान कार्यक्रम काठमाडौँमा राखेको थियो। त्यो शुभकामना आदान प्रदानमा कमरेड केपी ओलीले के भन्नुभयो? बाबुराम भट्टराईका छोराछोरी कसरी बेलायत पढे, बाबुराम भट्टराईका छोराछोरी कसरी बेलायत पढे भनेर 5 पटक दोहोऱ्याउनु भयो। बाबुराम भट्टराईको छोरा छ कि छैन, छोरी छ कि छैन, कहाँ पढ्यो भन्ने कुरा एउटा चाहिँ त्यत्रो पार्टीको अध्यक्ष प्रधानमन्त्री भइसकेको व्यक्ति, अर्को पार्टीको अध्यक्ष, अर्को देशको प्रधानमन्त्री भइसकेको बाबुराम जस्तो जनप्रिय, बाबुराम जस्तो एउटा राष्ट्रिय लेभलको अन्तर्राष्ट्रिय लेभलको चर्चित व्यक्तिको छोरा छ कि छैन भन्ने कुरा पनि उहाँलाई सामान्य नलेज नराखेर पटक पटक छोराछोरी कुन आम्दानीले पढे भनेर चाहिँ तपाईँको भन्ने, तल अनुयायीहरू भेटभाट ताली हान्ने, यही हो। नेताहरूले के बोले, नेताले के बोले त्यो छुट्याएर हामीले ताली हान्नुपर्छ। जस्तै मैले कमरेड माधव नेपालले जे भन्नुभयो नि त्यसैको बारेमा उहाँले गलत कुरा भन्यो भने ताली हान्नु भनेको म पनि गलत हो। म खालि उहाँको अन्धभक्त ताली हान्दै त हिँड्नुहुन्छ होइन, हामी हान्दैनौँ। हामी तपाईँले आवाज उठाउनु भयो। सुन्नुहोस्, केपी ओली पार्टी र हाम्रो पार्टीमा के पनि फरक हो भने हाम्रो पार्टीको विधि विधान र निर्णय लागू हुन्छ, केपी ओलीको पर्सनल निर्णय लागू हुन्छ। तर हिजो हेर्नुहोस्, तपाईहरु एमालेको नेता हुँदाखेरि हाम्रो पार्टीमा नीति प्रधान हो, पार्टीको अध्यक्षलाई मत दिन जाँदाखेरि तपाईहरुले यो गलत थियो है, किनकि हाम्रो पार्टी आफ्नै सरकार हुँदा हुँदै अर्काको पार्टीको नेतालाई मत दिनु हुँदैन भनेर आवाज उठाउनु भयो। हिमाजी, यसमा कस्तो हुन्छ भनेदेखि यो भनेको पार्टी भनेको नेपाली जनताका लागि खोलिएको हुन्छ, पार्टी भनेको देशका लागि खोलिएको हुन्छ। पार्टी भनेको कुनै चाहिँ एकजना नेता भएर सर्वेसर्वा भएर पावरको एक्सर्साइज गरेर सारा आफ्ना सन्ततिहरूलाई पुग्ने गरी आफू मरुन्जेल पदमा बसिराख्नका लागि पार्टीको विधि पद्धति कानुन पनि त हुन्छ होला नि, त्यसैले हुन्छ। पार्टीको विधि विधान निर्णयमा बसौँ भन्ने त हाम्रो लडाईँ हो। पार्टीको नियम कानुन मानौँ, पार्टीको चाहिँ तपाईँको अल्पमतको निर्णय बहुमतको निर्णय अल्पमतले मानोस् भन्ने कुरा त पार्टीको विधानमा हरेक पार्टीका विधानहरूमा लेखेको हुन्छ। त्यही कुरामा त हाम्रो लडाईँ थियो। तपाईँले यसरी बुझिदिनुहोस्, आम चाहिँ तपाईँको दर्शकहरूले यसरी बुझिदिनुपर्छ कि कमरेड केपी ओलीसँगको हाम्रो लडाईँ भनेको विधिको थियो, विधानको थियो, निर्णय कार्यान्वयन गर भन्ने थियो। देशभन्दा ठुलो लिडर तपाईँ हुन सक्दैन। तर आज तपाईहरु केपी शर्मा ओलीसँगको लडाईँमा तपाईहरु हार्नु भयो। हामी हारेका छैनौँ। किन हार्नु? हामी जितेका छौँ, यो मानेमा जितेका छौँ। हामीले देशको संविधान बचाएका छौँ, हामीले देशको लोकतन्त्रलाई संस्थागत गर्ने काम गरेका छौँ, देशको गणतन्त्रलाई हामीले संस्थागत गरेका छौँ। देश एउटा ट्र्याकभन्दा बाहिर जाने परिवेशमा थियो, त्यो परिवेशबाट हामीले जोगाएका छौँ। देशको अवस्था, अहिलेको सरकारको अवस्था सबै ट्र्याक भित्रै छ। किन छैन? ठिकठाक छ, किन छैन? तपाईलाई म तपाईँको फेरि मेमोरी गराउँ। प्रतिनिधि सभा दुई पटक भङ्ग गरेर नेपाली जनताको जनादेशको अपमान गर्ने नेता को हो? प्रधानमन्त्री को हो? कमरेड केपी ओली हो कि होइन? त्यसपछि चाहे तपाईँको संविधान मिच्ने सर्वोच्च अदालतले दिएको आदेशको उल्लङ्घन गर्ने कमरेड केपी ओली संसद बसिरहेको छ। किन छैन? संसद त अहिले चाहिँ तपाईँको के हो भनेदेखि त्यो बिउताउनु र नबिउताउनु के अर्थ रहेर? यदि जनताका सवाल त्यो संसद भवनभित्र गुज्दिँदैन भने, त्या प्रश्नहरू सवालमा जवाब होइन भने हाम्रो संसद बिउताउनु के अर्थ रहेर? हाम्रो चाहना भनेको आवश्यक अनुसार संसद बसोस् भन्ने हो। तर कमरेड केपी ओलीले दुई पटक चाहिँ प्रतिनिधि सभा भङ्ग गरेको कारणले गर्दा
उहाँ अहिले पनि संसदमा बस्न दिनुहुन्न। संसदलाई चाहे तपाईँको चालु हुन दिनुहुन्न, जबरजस्ती त्यहाँ आन्दोलन गर्नुहुन्छ, त्यहाँ चाहे तपाईँको बाँदर प्रवृत्ति जस्तो देखाउनुहुन्छ। जसरी चाहे तपाईँको सडकमा बाँदरहरू बनेर चाहे तपाईँको त्यहाँ निस्केका थिए अनुयायीहरू, त्यसै गरी संसदमा पनि प्रस्तुत हुनुहुन्छ। त्यसैले हाम्रो भनाइ के हो भने संविधान अनुसार चल्नुहोस्। संसद पनि चाहे तपाईँको कहिलेकाहीँ स्थगित गर्न पाइन्छ। गठबन्धनको सरकार सुरुवाती चरणमा हेर्नुहोस् 3 महिना लाग्यो तपाईँहरूलाई मन्त्रीमण्डल विस्तार गर्न मात्रै। हेर्नुहोस्, एउटा मन्त्रीमण्डल विस्तार गर्न 3 महिना लगाउने एउटा सरकारले नयाँ काम गर्छ भने त जनतामा आशा थिएन। हुँदा हुँदा आउनुहोस्, हेर्नुहोस्, अहिलेसम्म हेर्नुहोस् अदालतसँग सेटिङ गरेर, सर्वोच्च अदालतसँग सेटिङ गरेर या प्रधान न्यायाधीशसँग सेटिङ गरेर मन्त्रीमण्डलमा भाग लिने दिन काम गर्नुभयो। तपाईँ कसरी भन्नुहुन्छ यो सरकार केपी ओलीको सरकारभन्दा भिन्न र हामीले त्योभन्दा केही नयाँ गर्यौँ भन्न सक्नुहुन्छ? 3 महिना लाग्नको कारणमा तपाईँलाई अलिकति व्याख्या गरिदिउँ। त्यतिखेर राष्ट्रिय जनता पार्टी पनि विभाजनमा थियो, नयाँ अध्यादेश ल्याउनु पर्ने थियो। हाम्रो नेकपा एकीकृत समाजवादी पार्टी पनि नयाँ अध्यादेश लिएर तपाईहरुको पार्टीको आफ्ना आन्तरिक कुरा मिलाउनको लागि देशका जनताका सवाललाई एउटा भनौँ न एउटा कार्यकारी पदमा एउटा मन्त्री नियुक्त गर्ने जस्तो संवेदनशील कुरालाई छोडेर तपाईहरु आफ्नो पार्टीको चाहिँ यस्तो भएन, पार्टीमा चाहिँ भनौँ एउटा चाहिँ वैधानिकता प्राप्त गरिएन भनेर तपाईहरु चोखो यहाँ चाहिँ त्यहाँबाट बाहिर भाग्न पाउनुहुन्छ? पाइदैन। तपाईले भनेको कुरा ठिक छ। हामी त्यतिखेर विधि विधानमा थियौं, तैपनि हामीले भन्ने गरेका के थियौं भने शेरबहादुर देउपालाई, हाम्रो देशको प्रधानमन्त्रीलाई, उहाँले हाम्रो पार्टीको र राजपाको नगए पनि माओवादी र कांग्रेसको गभर्नमेन्ट एलायन्स गभर्नमेन्टबाट मन्त्रीहरू नियुक्ति गर्नु पर्थ्यो। उहाँले बनाएर जान सक्नुहुन्थ्यो। त्यसमा केही कमजोरी भएकै हो, किनभनेदेखि हामीले कमजोरीहरूलाई डाकछुप गर्नु हुँदैन। 3-3 महिना हाम्रो पार्टीका भागमा परेका मन्त्रीहरूलाई राखेर, अर्को चाहिँ राजपा पार्टीको मन्त्रीहरूको भागलाई पनि राखेर उहाँहरू दुईटा पार्टी मिलेर चाहिँ सरकार बनाउन सक्नुहुन्थ्यो। त्यो कमजोरी भएकै हो। अनि अर्को चाहिँ तपाईले अघि जोड्दै हुनुहुन्थ्यो कि 3 महिना लगाएको सरकारबाट कुनै आशा गर्न सकिन्न भनेर। तर त्यो 3 महिना बित्यो, त्यसभन्दा पछाडिका कामहरू गतिविधिहरू त हाम्रो छिटो छिटो भइरहेकै छन्। अहिले तपाईले हेर्नु भएको छ भने कोरोनाको खोप पाउनको लागि कुनै जटिल छ? तपाईहरुले भन्ने गरेको होइन, हामीले कोरोनाको खोप पाउन हामीले भन्दै हुनुहुन्थ्यो कि अहिलेको गठबन्धनको सरकारले भन्ला, फेरि पछि आएर भन्ला हामीले खोप लगाएर चाहिँ सबैभन्दा ठुलो काम गर्छौं भनेर भन्ला भनेर त्यतिबेला उहाँ हिँड्ने बेला भन्नुहुन्थ्यो। आज तपाईहरु त्यही कुरा दोहोर्याउँदै हुनुहुन्छ। उहाँहरूले भन्नुहुन्थ्यो कि हामीले खोपको सम्पूर्ण व्यवस्थापन गरेका छौं। उहाँहरूले भोलि भाषणमा भन्ने हामीले सरकारले गरेको भनेको यही खोप लगायो है भनेर उहाँहरूले भाषण गर्नुहुन्छ, उहाँहरूले अन्तर्वार्ता दिनुहुन्छ भन्दिन्थ्यो। तपाईँ त्यही बोल्दै हुन्छ। तपाईँ जस्तो पत्रकार साथी कमरेड केपी ओलीले जे भन्यो त्यही कुरा विश्वास गर्नुहुन्छ? तपाईँ त 24 घण्टामा मलाई लाग्छ 15-16 घण्टा देशका घटनाक्रमहरूलाई एनालाइसिस गरेर अध्ययन गरेर बस्नुहुन्छ। म तपाईलाई उदाहरण दिउँ, उहाँले एकैचोटि 300-400 सडकको चाहिँ तपाईको देशैभरि यहाँ बटन स्विच अन गरेर उद्घाटन गरिदिनु भयो। त्यसमा बजेट हाल्नु भएको छ? उद्घाटन गर्नुभयो, गर्ने काम त अहिलेको सरकारको होला नि त। उद्घाटन कुरा ठुलो होइन नि। अहिले हामी यो टेलिभिजन खोल्ने भनेर 7वटा प्रदेशमा 7वटा एकैचोटि तपाईहरुले बजेट छुट्याएर त्यसलाई सुरुवात गरिदिनु भयो। सुन्नुहोस्, हामीले 7चोटि एकैचोटि 7वटा प्रदेशमा उद्घाटन गरिदिने टेलिभिजन। तपाईहरुले त भोलिदेखि यो टेलिभिजनको लागि हिजो जुन बाढी पहिरोमा चाहिँ जुन पीडित भएका जिन नागरिकहरूलाई 10 भन्दा अगाडि दिने भनेको 10,000 पैसा खोइ दिनुभयो? हामी त्यो प्रक्रियामा छ, हाम्रो गइसक्यो। अर्थ मन्त्रालयले अगाडि दिने भनेको पैसा अहिलेसम्म दिन सक्नु भएको छैन सरकारले। अर्थ मन्त्रालयले निर्देशन दिएर हरेक पालिकाबाट लिने भनेर अर्थ मन्त्रालयले भनिसकेको छ। जो एकदम गरिब निमुखा छन्, भनिसकेको छ 2 महिना पछाडी हुन्छ, 5 महिना पछाडी हुन्छ भन्ने शब्दले जनताका महत्त्वपूर्ण सवाल हुन्छ। हिमालजी, त्यतिबेला जनताले के सोचेको थाहा छ तपाईहरुलाई? केही नियम कानुन प्रक्रियाहरू पूरा गर्नुपर्ने हुन्छ। वैधानिक प्रक्रियाहरू पूरा नगरिकन अहिले तपाईको टेलिभिजनमा भनेको दसैँ भन्दा अगाडि नै हामी 10,000 चाहिँ जनता कति अहिले कार्यान्वयनमा तपाईको जानको लागि गइसकेको छ। कुनै कुराहरू 10 दिन 15 दिन ढिला होला, त्यो आफ्नो ठाउँमा छ। त्यो के भएको छ तपाईँ अर्थ मन्त्रालयमा बुझ्न सक्नुहुन्छ। अर्को कुरा मैले भने तपाईलाई अहिले सबैभन्दा अहिले सरकारको सबैभन्दा ठुलो प्रश्न चिन्ह रहेको सरकारमाथि, न्यायालयमाथि। अब तपाईहरुले नबोलेको विषय नि, तपाईहरु मौन हुनुहुन्छ यति बेला, किनभने तपाईहरुका नेताहरू बीचमा सहमति भएर माधव कुमार नेपाल, पुष्पकमल प्रचण्ड, बाबुराम भट्टराई, सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवा बीच एक किसिमले सहमति भएर मन्त्रीमण्डलमा भाग दिने लिने काम गर्नुभयो। अहिले तपाईहरु चुइक्क बोल्नुहुन्छ। यदि प्रधान न्यायाधीशसँग राजनीतिक दलका नेताहरूले अथवा गठबन्धनले हामी चाहिँ प्रधानमन्त्री मन्त्री तपाईलाई यति भाग दिन्छौँ, हामी संविधान आयोगका नियुक्तिमा यति नियुक्ति गराउँछौँ, तपाईको भागभन्दा हरेक ठाउँमा लागू हुन्छ भनेर त्यस्तो यदि गरेको हुन् भने, त्यस्तो निर्णय गरेको हुन् भने हामी त्यसको घोर भर्त्सना गर्छौँ। हामीलाई त्यो जानकारी छैन। हाम्रो पार्टीको नेता हो, तपाईले सर्वोच्च अदालतभित्र दिनौको आन्दोलन, हानाहान मारामारको स्थिति किन भइरहेको छ?
त्यो जुन त्यतिकै बौलाएर गरेको त न्यायालयभित्रको जुन समस्या छ त्यो समस्याका विकृति विसङ्गतिहरू अहिले बजारमा छरपष्ट छन्। तपाईँलाई थाहा छ यो सिर्जना गर्ने को भन्नुहोस् त? यो अवस्था अहिले अदालतभित्र जसरी यो अवस्था आयो नि, यो सिर्जना गर्ने कसले? यो अहिले अदालतमा आएको सिर्जना भनेको प्रधान न्यायाधीशको आफ्नै कारण, न्यायाधीशहरूको आफ्नै कारण र न्यायालयमा म तपाईँलाई यसमा एउटा थप जोडौँ, तपाईँ तुरुन्त क्वेसन नगर्नुहोस्। न्यायालयमा जुन नियुक्ति गर्ने एउटा हाम्रो परम्परा छ, राजनीतिक दलहरूको जुन एउटा प्रवृत्ति छ, मैले त्यसको बारेमा लेखेको पनि छु। एउटा राजनीतिक नियुक्ति भनेर आर्टिकल अहिले कुनै पत्रिकामा मैले दिएको पनि छु र प्रधान न्यायाधीशको राजीनामाको बहसको बारेमा मैले अनलाइन खबरमा पनि लेखेको थिएँ। जसरी चाहिँ हाम्रो पार्टीको कोटाबाट हामी न्यायाधीश बनाएर पठाउँछौँ, अर्को पार्टीबाट अरूले न्यायाधीश बनाएर पठाउँछन् र कतिपय पैसा तिरेर न्यायाधीशहरू चाहिँ न्यायाधीश भएका हुन्छन्। म तपाईँलाई उदाहरण दिउँ, बनाइन्छ भन्नुहोस् न, हुन्छन् हैन? तपाईहरुको पार्टी तपाईहरुका नेता पनि भइरहेका छन्, बनाएको कतिपय होलान् उदाहरण। त्यसैले भइरहेका छन्। सुन्नुहोस्, त्यसैले म तपाईँलाई भनौँ, अहिले पार्टीका कोटाबाट भएका न्यायाधीशहरू 2090 सालसम्म प्रधान न्यायाधीश हुने लाइनमा छन् भने ती न्यायाधीशहरू न्यायप्रति उत्तरदायी हुन्छन् कि ती न्यायाधीशहरू पार्टीप्रति उत्तरदायी हुन्छन्? अथवा पैसा बुझाएर गएका, पैसा खुवाएर गएका न्यायाधीशहरू पैसा कमाउनुतिर लाग्छन् कि गरिब दुखी मान्छेहरूको न्यायतिर लाग्छन्? त्यसो हो भने तपाईहरु, मैले यही प्रश्न तपाईलाई जवाफ दिन अझ सजिलो पनि हुन्छ। त्यसो हो भने तपाईहरु स्पष्ट बोल्ने नेता हुनुहुन्छ, तपाईको पार्टीको नेता अध्यक्ष पनि स्पष्ट वक्ता हुनुहुन्छ। त्यसो भने यस्तो गम्भीर अवस्था हुँदा तपाईको पार्टीको अध्यक्षले बोलेको खोइ, तपाईले बोलेको खोइ, तपाईका नेताहरूले बोलेको खोइ, सबै गुपचुप यस्तो राष्ट्रिय सङ्कट आउँदा एउटा सर्वोच्च अदालत भनौँ न्यायिक क्षेत्रमा यत्रो ठुलो चाहिँ एक किसिमले बबड मचिनहुँदा तपाईहरु मौन बस्न मिल्छ, रमिते भएर हेर्न मिल्छ? मैले तपाईको टेलिभिजनमा अहिले बोल्दैछु, भनिरहेको छु, माउन्टेन टेलिभिजनको अन्तर्वार्तामा अस्ति मैले भनिसकेको छु कि यो प्रवृत्ति नै अन्त्य गर्नुपर्छ। जसरी राजनीतिक कोटाबाट न्यायाधीश हुने परम्परा छ, जसरी पैसा खाएर घुस खुवाएर चाहिँ न्यायाधीश हुने परम्परा छ, त्यो प्रवृत्तिको हामीले खारेज नगरिकन न्यायालयमा आएका समस्याहरूलाई अहिले तत्काल रूपमा समाधान गरे पनि दीर्घकालीन रूपमा तिनीहरूका समस्याहरू समाधान हुन सक्दैन। यो फेरि पनि दोहोरिरहेको छ, जुनसुकै प्रधान न्यायाधीश आए पनि त्यो सिस्टम हेर्नुपर्छ भन्ने यो सिस्टम हाम्रो फेर्नुपर्छ। हाम्रो पार्टीका नेताहरूले पनि अहिले यसका बारेमा बोल्नुपर्छ र बोलि पनि रहेका छन्। न्यायभित्रको समस्या चाँडोभन्दा चाँडो समाधान होस् भनिरहेका छन्। न्यायको अहिलेको जुन समस्या आइरहेको छ नि न्यायपालिकामा, यो समस्यालाई चाँडोभन्दा चाँडो समाधान गरोस् भन्ने हरेक पार्टीका नेताहरूको अहिले धारणा छ। तर अब यसलाई राजनीतिक दलले तुरुन्त चाहिँ अहिले पनि न्यायालयको हल भएन भने तुरुन्त एक्सनमा गएर अगाडि बढ्नुपर्छ। त्यसो भने कुनै पनि भ्रष्टाचारको कुनै पनि मुद्दामा लिने र दिने दुईटै दोषी हुन्छन् हैन? हो। त्यसो भने अहिले प्रधान न्यायाधीशको विषयमा या चाहिँ मन्त्री नियुक्तको विषयमा यदि तपाईहरुले खुलेर विरोध गर्दै हुनुहुन्छ, प्रधान न्यायाधीशको बारेमा तपाईहरु विरोध गर्नुहुन्छ या तपाईहरु समर्थन गर्नुभयो होला या तपाईहरु न्यायाधीश भन्दै हुनुहुन्छ, तर त्यसो भने भाग लिने दोषी जति हुन्छ त्यो भन्दा धेरै त दिने दोषी हुन्छ नि त। तपाईहरुले दिने प्रति खोइ विरोध गरेको त होइन। मैले तपाईलाई किन बोल्नु न? मैले तपाईलाई यतै जोडिरहेको छु नि, राजनीतिक दलबाट राजनीतिक दलहरूले न्यायाधीश सिफारिस नै गर्नुहुन्न भनिरहेको छु। यो एउटा ठुलो बहस हो, यो ग्रेट डिबेट हो। कुरा भयो अहिलेको तपाई समाधानको कुरा गर्नुहोस् न। अहिलेको जल्दो बल्दो इस्यु छ नि त, जो लिने र दिने बीचको जुन एउटा किसिमको जुन साँठगाँठको विषय छ, यो विषयमा तपाईहरु बोलेको खोइ त भनेको मेरो प्रश्न। अहिलेको न्यायालयको बहस भनेको त त्यहाँका न्यायाधीशहरू र नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीशले मार्गप्रस्त गर्नुपर्छ, राजीनामा दिनुपर्छ भनेर आन्दोलन गरिरहेका छन्। कतिपय न्यायाधीशहरू फेरि चाहिँ तपाईँको बेन्चमा फर्किसकेका छन्। त्यसैले हामीले अहिले न्यायालयलाई हेरिरहेका छौँ र हामीले के भनिरहेका छौँ भने रमिता हेर्ने होइन, चाँडोभन्दा चाँडो अहिलेको जुन समस्या छ यो समाधान हुनुपर्छ। होइन भने सरकारले र राजनीतिक दलले यसमा ओभरट्याक गरेर एउटा विधि विधान र नियम कानुन अनुसार एउटा चाहिँ तपाईँको त्यहाँभित्रको समस्यालाई समाधान गर्नै पर्ने हुन्छ। होइन भनेदेखि यसरी समस्यालाई लामो रूपमा लम्ब्याउनु हुँदैन। स्पष्ट जवाफ तपाईँले दिनुहोस्। अहिले प्रधान न्यायाधीश जुन विवादित छवि बनाएका व्यक्ति हुनुहुन्छ, जुन किसिमले प्रश्नहरूका चाङ छन्, आरोपहरूका चाङ छन्, भ्रष्टाचारमा सम्मिलित भएको विभिन्न सेटिङ गरेको यावत प्रश्नहरू छन्, प्रधान न्यायाधीशले राजीनामा दिनुपर्छ पर्दैन? ती सम्पूर्ण सेटिङहरूलाई भत्काउनुपर्छ, सम्पूर्ण सेटिङहरूलाई खारेज गर्नुपर्छ। जसरी चाहिँ तपाईँको न्यायालय उहाँ राजीनामा दिनुपर्छ कि उहाँले चाहिँ पदी आफ्नो ओहदामा बसिरहनुपर्छ? मेरो व्यक्तिगत विचारमा प्रधान न्यायाधीश प्रति जुन समस्याहरू अहिले आएका छन् त्यसको मार्ग प्रस्तुत गरेर उहाँले चाहिँ न्यायालयलाई एउटा डे टु डे को काममा तपाईँको फर्कनका लागि वातावरण तय गर्नुपर्छ। अहिले प्रधान न्यायाधीशको राजीनामा मात्रै फेरि सबै कुरा फैसला गर्छ भन्ने कुरा होइन। मैले तपाईँलाई अघि जोड्दैछु, सम्पूर्ण न्यायालयको चाहिँ तपाईँको चिरफार गरेर न्यायालयलाई कसरी शुद्धिकरण गर्ने, न्यायालयमा भएका यी विभिन्न किसिमका चाहिँ भागबण्डालाई कसरी अन्त्य गर्ने हामी त्यसमा छलफल गर्छौँ। तर अहिले देखिएको तत्कालको एउटा समस्या जुन प्रधान न्यायाधीशको विषयमा चाहिँ राजीनामा दिने कि नदिने,
यो सवाल छ प्रधान न्यायाधीशले अहिले धेरै लामो समय भइसकेको छ, उहाँका विरुद्धमा धेरै टीका टिप्पणीहरू उठिसकेका छन्, आन्दोलनमा दिन प्रतिदिन चाहिँ तपाईँको नारा जुलुसहरू भइरहेका छन्। यो समस्यालाई दीर्घकालीन रूपमा टिक्न नदिएर उहाँले नैतिकताको आधारमा उहाँले न्यायालयलाई अझै शुद्धिकरण गर्ने हिसाबमा, आफ्नो छवि बचाउने हिसाबमा उहाँले मार्गप्रशस्त त गर्नै पर्छ र नयाँ एउटा सिस्टमको हामीले चाहिँ तपाईँको डिबेट अगाडि बढाउनै पर्छ। भनेको मतलब उहाँले आफ्नो पदीय ओदामा बस्दा जुन प्रश्नहरू आए, जुन आरोपहरू आए, त्यसमा नैतिकताको आधारमा राजीनामा दिनुपर्छ भन्ने पक्षमा तपाईँ र तपाईँको पार्टी सहमत या चाहिँ त्यो पक्षमा हुनुहुन्छ? हाम्रो पार्टीको त आफ्नो ठाउँमा छलफल होला, तपाईँको चाहिँ धारणा, तर मेरो चाहिँ धारणा के हो भने यसलाई राजीनामा दिएर अथवा मार्गप्रशस्त गरेर जे पनि हुन सक्छ, त्यसमा राजीनामा दिएर पनि समस्या समाधान हुन सक्छ, कुनै मार्गप्रशस्त गरेर पनि। हामी अलिक गहिरोमा जाउँ न। राजीनामा मात्र दिएर हुँदैन, कुनै पनि व्यक्तिलाई आरोप लागेपछि, भ्रष्टाचारको आरोप लागेपछि, साँठगाँठको आरोप लगाइसके पछाडि, भागभण्डाको आरोप लगाइसके पछाडि राजीनामा दिएर मात्रै समस्याको समाधान हुँदैन, त्यसमा कारबाहीको प्रक्रिया पनि अगाडि बढाउनुपर्छ भन्छन् नि हिमालजी। यसमा त के हो भने छानबिन गर्ने नै न्यायालय हो, छानबिन गर्ने हामी नेताहरू त होइन नि, हामी राजनीतिक पार्टीहरू त होइन नि। त्यसैले सुन्नुहोस्, अहिले न्यायालयभित्रै नै ठुलो समस्या छ। ठुलो समस्या आएको कारणले पहिलो कुरा त यसलाई कसरी चाहिँ तपाईँको ब्यालेन्स गरेर कसरी चाहिँ तपाईँको त्यो न्याय दिने काम गरेर त्यतातिर हामीले जानु पर्यो। त्यसैले प्रधान न्यायाधीशले त्यसको लागि बाटो खोलिदिनु पर्यो होइन। उहाँले त्यो राजीनामा दिएर बाटो खोल्न सकिन्छ कि अथवा कुनै नयाँ उपाय निकालेर सेटलमेन्ट गर्न सक्नुहुन्छ? त्यो त उसको उहाँको दायित्व हो नि प्रधान न्यायाधीशको। हामीले अहिले यहाँबाट राजीनामा दिनुहोस् भन्ने बित्तिकै उहाँले राजीनामा दिने होइन। हामीले नेपाल बार एसोसिएसनले आन्दोलन गरिरहेको छ, उसले भनिरहेको छ प्रधान न्यायाधीशको राजीनामाको अर्को कुनै विकल्पै छैन, त्यो राजीनामा नदिएसम्म हामी आन्दोलन जारी राख्छौँ भनिरहेको छ। त अर्को विकल्प के छ तपाईँ देखाइदिनुहोस् त। होइन, अर्को विकल्प के छ भन्ने कुरा त्यो प्रधान न्यायाधीशले आफै चाहिँ त्यसको एनालाइसिस गर्नु पर्यो। मैले भन्न खोजेको प्रधान न्यायाधीशको बचाउ गर्न खोजेको होइन होइन। प्रधान न्यायाधीश बचाउ चाहिँ तपाईँहरूको नेताहरू मिलेरै यही विषयमा चाहिँ हिजो साँठगाँठ भएको हुनाले तपाईँहरूलाई अलिकति बचाउनु पर्ने त्यो दबाब चाहिँ छ क्यारे होइन? तपाईँलाई म एउटा कुरा जानकार गरौँ, हाम्रो कुनै प्रधान न्यायाधीशसँग साँठगाँठ थिएन। यदि प्रधान न्यायाधीशसँग हाम्रो साँठगाँठ भइदिएको भए अनि मन्त्रीहरू सबैजना छलफल गरेर दिएको भन्ने कुरा तपाईँ मेरो तर्क सुन्नुहोस्। यदि प्रधान न्यायाधीशसँग हाम्रो साँठगाँठ भइदिएको भए हामीले नेकपा पार्टी फुटाउन चाहेका थिएनौँ। हामी नेकपा पार्टीलाई जोगाएर यो देशमा चाहिँ तपाईँको लामो समयसम्म नेपाली जनताको सपनालाई साकार पार्ने अभियानमा हामी थियौँ। कम्युनिस्ट आन्दोलनलाई आज यसरी टुटफुट हुने दिने अवस्थामा थिएनौँ। त्यो त सर्वोच्च अदालतको कारणले हो नि, खालि नामको विभाजन थियो नि। नामको भनेपछि त्यसैले हाम्रो नेताले के बन्लान्, पार्टीले के बन्ला भन्ने कुरालाई पर राखेर तपाईँ व्यक्तिगत रूपमा भन्दै हुनुहुन्छ कि प्रधान न्यायाधीशले तत्काल राजीनामा दिनुपर्छ, बाटो खोल्नुपर्छ, मार्गप्रशस्त गर्नुपर्छ। अहिलेको जुन मोमेन्ट छ न्यायालयभित्रको यसलाई चाहिँ तपाईँको समाधान गर्नका लागि उहाँ प्रधान न्यायाधीश भएको कारणले तयार हुनुपर्छ। होइन भनेदेखि उहाँका विरुद्धमा पनि जनमत तयार भइहाल्छ। जनमत तयार हुन्छ, तपाईँहरू जनमत तयार हुने एउटा आफैमा एउटा किसिमको त्यो प्रक्रिया होला। तर तपाईँहरूले यदि उहाँले राजीनामा दिनु भएन भने अर्को विकल्प भनेको महाअभियोग हो। महाअभियोग लगाउनको लागि तपाईँको पार्टी नेकपा एकीकृत समाजवादी पार्टी तयार छ कि छैन? मैले चाहिँ मेरो पार्टीमा निर्णय नभइकन, केन्द्रीय कमिटीले पास नगरिकन अहिले मैले तपाईँका यो टेबलमा आएर तपाईँको टेलिभिजनबाट हचुवाको भरमा मेरो पार्टी तयार छ कि छैन भनेर मैले भन्न सक्दैन। मेरो व्यक्तिगत विचारमा मैले तपाईँलाई बारम्बार यो दोहोऱ्याएँ कि न्यायालयभित्रको समस्यालाई एउटा विषय नि, तपाईँहरू एउटा केन्द्रीय, तपाईँ नेकपा एकीकृत समाजवादी पार्टीको केन्द्रीय सदस्य हुनुहुन्छ। एउटा केन्द्रीय सदस्य एउटा हैसियतमा पुगेको व्यक्तिले पार्टीको आधिकारिक धारणा त्यो बोल्ने त्यो हैसियत त्यो ल्यागत राख्नु पर्दैन? त्यो बोल्न सकिँदैन, किनभनेदेखि अहिले तपाईँको टेलिभिजनको अगाडि मैले बोलिदिएर हचुवाको भरमा बोलेको मानिन्छ। किनभनेदेखि मेरो पार्टीको केन्द्रीय कमिटीले गरेको निर्णय के हो त्यो निर्णयको आधारमा मात्र मैले बोल्छु। तपाईँले अघि भन्नुभएको थियो हिजो विद्रोहको कुरा गर्नुभएको थियो नि त? हजुर। किनभने हिजो तपाईँहरूले एमाले भित्र विद्रोह के कारणले गर्नुभयो? केपी ओलीका शैली भन्दै हुनुहुन्छ नि त। यदि यो विषयमा तपाईँको पार्टीले महाभियोग लगाउने या चाहिँ उहाँले राजीनामा दिने पक्षमा उभिएन भने तपाईँ पार्टीमा विद्रोह गर्न तयार हुनुहुन्छ? हामी हाम्रो पार्टीभित्र यो इस्युमा यो मुद्दामा छलफल भयो भने हामी व्यापक रूपमा आफ्नो धारणा राख्छौँ। म लगायत त्यहाँ सयौं हाम्रो 335 जना केन्द्रीय कमिटी छ। 335 जना केन्द्रीय कमिटीका साथीहरूले धारणा राखिसकेपछि बहुमतको आधारमा त्यहाँ निर्णय हुन्छ। यदि बहुमतले राजीनामा दिनुपर्छ भने त्यो सवालमा हामी पछाडि जाउँला। तर मैले तपाईँलाई आज जान्न खोजेको तपाईँको व्यक्तिगत धारणाको बारेमा एउटै इस्युमा हिमालजी तपाईँको क्वेसनमा म आएँ। एउटै इस्युमा मेरो इस्यु त्यहाँ लागू नहुने बित्तिकै मैले विद्रोह गर्छु भन्ने होइन। तर व्यक्तिगत तपाईँको आफ्नो चाहिँ होइन, मैले त्यहाँ चाहिँ तपाईँको केन्द्रीय कमिटीमा दलसँग मैले त्यतिखेर यो मुद्दा बहसमा आयो भने म जस्तो जिम्मेवार व्यक्तिले जिम्मेवारी तरिकाले त्यहाँ आवाज राखिहाल्छु नि। अहिले जिम्मेवारी आवाज भनेको के हो?
जिम्मेवारी आवाज भनेको त्यतिखेरको बहसमा देशको परिस्थिति के हुन्छ, न्यायालयको परिस्थिति के हुन्छ, प्रधान न्यायाधीशको अवस्था के हुन्छ, ती सबै कुराहरूलाई मध्यनजर गरेर मैले अध्ययन गरेर आफ्ना तर्कहरू त स्वाभाविक रूपमा म आफ्नो पार्टीको अध्ययनको कुरा नि गर्नुभयो होइन, एसपिसीमा धेरै नगिजोनु। तर तपाईँलाई अब तपाईँको अझ मैले स्पष्ट जवाब किन मागिरहेको छु भने तपाईँ नेकपा एकीकृत समाजवादी पार्टीको केन्द्रीय सदस्य लेभलको एउटा नेता हुनुहुन्छ, जसले आज नेपालको न्यायालयमाथि यत्रो ठुलो विद्रोह र एक किसिमको भन्ने हो भने सङ्कट छ। आज न्यायालयभित्र यो विवादले गर्दा न्यायालयको साख निकै धुमिल भएको अवस्थामा तपाईँहरू जस्तो जिम्मेवार नेताले, युवा नेताले, पार्टीका नेताले स्पष्ट धारणा राख्न सक्दैनन् भने, पार्टीका नेताहरूले साँटाट गर्छन् भने, यदि बहुमत भयो नि बहुमतसँग होइन भने सिङ्गल पनि विद्रोह गर्छु भन्ने ल्यागत र हैसियत पो राख्नुपर्छ त होइन र नेता भइसके पछाडि। म पोलिटिकल साइन्सको विद्यार्थी हिमालजी। राजनीतिकमा के हुन्छ भनेदेखि राजनीतिक पार्टीहरूमा एउटा इस्युमा पार्टीले मेरो कुरा मात्रै लागू गरेन भने विद्रोह भन्ने कुरा हुँदैन। त्यहाँ चाहिँ सुन्नुहोस्, त्यहाँ चाहिँ फरक मत हुन्छ। कहिलेकाहीँ के हुन्छ भनेदेखि जस्तै मैले चाहिँ म एक्लो भएँ, प्रधान न्यायाधीशले राजीनामा गर्नुपर्छ भनेर मैले तर्क एउटै राखेँ, अनि अरू कसैले पनि मानेन, अनि मैले विद्रोह गरिदिने, त्यसपछि फेरि अर्को पार्टीमा जाने, फेरि अर्को पार्टीमा पनि चाहिँ तपाईँको यसै गरी कुनै एउटा चिजमा गलत कुरालाई स्वीकार गरेर अघि बढी नै रहने एउटा चाहिँ योग्य र यो छवि बनाएको नेताले गलत प्रविधिलाई स्वीकार गरेरै जानुपर्छ भन्ने मानसिकता हो त। यदि तपाईँको क्वेसनको आशय यस्तो हो भने जुन चाहिँ तपाईँको हामीले सत्य तथ्य कुरा केन्द्रीय कमिटीको मिटिङमा राख्न सकेनौँ, हामी निरीह प्राणी भयौँ, निरीह व्यक्ति भयौँ भन्न खोज्नुभएको भने हामी प्रष्ट रूपमा आफ्ना आवाजहरू पार्टीमा पनि बुलन्द गर्छौँ, मिडिया मार्फत पनि बुलन्द गर्छौँ, लेखेर पनि बुलन्द गर्छौँ। नेपालका जति पनि चाहे तपाईँको न्यायालयमा हुन्, अन्य क्षेत्रमा हुन्, ती सबै विकृति विसङ्गतिका विरुद्धमा हामी जनताका बिचमा उजागर गरिहाल्छौँ नि। जवाबबाट मैले धेरै त होइन अलिकति के आशय पाइरहेको छु भने पार्टीका नेताहरू विशेष गरी कार्यकर्ताहरू नेताको चाकरी गरेर, नेताको भजन गाएर, नेताको झोला बोकेर उसको चाकरी नगरेसम्म पदमा पुग्न नसक्ने र टिकट नपाउने र आफूले पदीय दायित्व लिन नसक्ने भएर जबरजस्त रूपमा नेताको गुणगाउँ गाउनै पर्ने, उसले गरेका गलत निर्णयको पनि ढाकछोप गर्नुपर्ने, अर्को शब्दमा भन्ने भने नेताको पाउ बोल्नुपर्ने अवस्था आज तपाईँहरू जस्तो नेताहरूलाई छ। तपाईँले असाध्यै गहन, असाध्यै नेपाली राजनीतिकमा जमेको कुरालाई बाहिर ल्याइदिनु भयो। म यो कुरामा एकदमै चाहिँ तपाईँको कुरामा सहमत जनाउँछु, तर मेरो आशय भनेको त्यो होइन। मेरो ब्याकग्राउन्ड तपाईँले हेर्नुभयो भने, मेरा हरेक ठाउँमा बोलेका कुराहरू र लेखेका कुराहरूलाई तपाईँले अध्ययन गरिदिनु भयो भने म त्यो प्रवृत्तिको फरक हो। त्यसैले त हामीले ओली प्रवृत्तिसँग विद्रोह गऱ्यौँ। ओलीको सबैभन्दा चाहिँ तपाईँको ओली प्रवृत्तिको विरुद्धमा बोल्ने व्यक्ति म पनि हो, म लगायत अरू सयौँ मान्छेहरू होलान्। तपाईँलाई लाग्छ अब तपाईँको पार्टीमा कमरेड माधव नेपालले गल्ती कमजोरी गर्नुभयो भने, झलनाथ खनालले गल्ती कमजोरी गर्नुभयो भने तपाईँ के गर्नुहुन्छ भनेर फेरि तपाईँ सोध्न सक्नुहोला। म त्यो गल्ती कमजोरीको विरुद्धमा म आवाज बुलन्द गर्छु। त्यसैले यो प्रश्न चाहिँ किन गरेको भने एउटा गल्ती चाहिँ बाहिर आम सञ्चार माध्यममा आयो भने सत्यताको आधार त छैन, तै भने कुरो आयो मन्त्रीसँगै साँठगाँठ गरेको या मन्त्रीमण्डलमा भागभण्डा गरेको, यो विषयमा गठबन्धनभित्रका शीर्षस्थ नेताहरूसँग सहमति भएरै गरियो भन्ने कुरा आउँदाखेरि तपाईँहरू मौन रहनुभयो। यो मेरो प्रश्न हो क्या, मेजर प्रश्न तपाईँलाई। मैले तपाईँको यो मेजर प्रश्नलाई मैले अघि नै भनिसकेँ। यदि कमरेड माधव नेपालले, यदि कमरेड झलनाथ खनालले प्रधान न्यायाधीशसँग साँठगाँठ गरेर कसैलाई मन्त्री बनाउनु पर्छ भनेर भन्नुभएको भने त्यो निर्णयको हामी घोर भर्त्सना गर्छौँ, त्यसको बारेमा हामी चाहिँ विरोध गर्छौँ। भनेदेखि योभन्दा हामीले बढी के बोल्ने? म एउटा केन्द्रीय कमिटीको सदस्य, जिम्मेवार त्यहाँको नेता। त्यसैले चाहिँ हामी के हो भनेदेखि हाम्रो पार्टीको नेताले यस्तो चाहिँ तपाईँको प्रधान न्यायाधीशसँग कुनै पनि साँठगाँठ गरी नेपालको संविधानभन्दा विपरीत गएर काम गर्न खोज्नुभयो भने, नेपालको लोकतन्त्रलाई, गणतन्त्रलाई, नेपालको राष्ट्रियताको सवालमा कमजोर काम गर्न खोज्नुभयो भने हामी हाम्रा आवाजहरू बोलिहाल्छौँ नि। होइन भने अरू युवाहरूभन्दा यो विषयबाट अलिकति माथि आएर अब सरकारका बारेमा केही प्रश्नहरू गरेँ। तपाईँले अघि पनि भन्नुभयो केपी शर्मा ओलीले हिजो जे गलत कामहरू गर्नुभयो तपाईँहरूको भाषामा भन्ने हो भने अलोकतान्त्रिक, असंवैधानिक, एउटा चाहिँ पश्चगामी भन्ने तपाईँहरूका शब्दहरू थिए। आज तपाईँहरूको सरकार बनेको लगभग 4 महिना 5 महिना भयो होला, 4.5 महिना 5 महिना पुग्न लाग्यो होला। यो बिचमा तपाईँको सरकारले गरेको मलाई औँलामा गर्न सक्ने 2-3वटा काम, राम्रा काम भनिदिनुहोस् त। होइन, सरकार अब गठबन्धनको सरकार आइसकेपछि पहिलो कुरा त हामीले के ध्यान दिनुपर्छ भने हामीले फेरि ट्याक्कै एस नो क्वेसनको एन्सर सोधे जस्तो रिजल्ट
हामीले अहिले भन्न नसकौँला। तर विशेषतः यो सरकार भनेको एउटा बाध्यतामा उपज भएको सरकार हो, एउटा यस्तो अप्ठ्यारो परिस्थितिमा आएको सरकार हो कि यो सरकारले सबैभन्दा पहिला त एउटा संविधानलाई ट्र्याकमा ल्यायो। फेरि यो संविधानलाई ट्र्याकमा ल्याएर जनताले के पाए भन्नु होला तपाईँले? संविधानले ट्र्याकमा आइसकेपछि देशले धेरै कुराहरू पायो। तपाईले राम्रा कुरा भन्न सक्नु भयो भने होइन, म तीनवटा चाहिँ अमलामा गर्न सक्ने नराम्रा काम तपाईहरुले होइन, म तपाईलाई म तीनवटा कुरा होइन धेरै कुराहरू राम्रा कुराहरू म भन्न सक्छु। म तपाईलाई पर्सनल जोड्दै छु। भन्न खोजेको के हो भने जस्तै बाटो बनाउनु भयो, स्वास्थ्यको रूपमा राम्रो काम गर्नुभयो, अहिले शिक्षाको रूपमा राम्रो काम गर्नुभयो भन्नुभन्दा पनि म देशको एउटा ठुलो राम्रो काम तपाईँलाई मैले भनेर भूमिका बाँधिरहेको छु। तर तपाईँले भन्न चाहिँ भन्नुभयो, तर तपाईँहरूलाई नै एउटा साँच्चै भित्री मनदेखि भन्ने हो भने गठबन्धनको सरकार भनौँ अहिलेको सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाको सरकारप्रति साँच्चै भित्री दिलले भन्दा विश्वासी छैन नयाँ काम के हुन्छ, नयाँ के हुन्छ। किनभने नेपाली कङ्ग्रेसभित्रकै नेताहरूले विरोध गरिरहेका छन्, उहाँबाट नयाँ केही हुँदैन है, उहाँकै नेताले भनिरहेका छन्। तपाईँहरूले त त्यसमा तपाईँलाई पनि विश्वास त पक्कै छैन। भन्नको लागि भन्नु होला ताकि गठबन्धनमा भएको हुनाले त्यो भन्ने कुरा दोस्रो बाटो रह्यो। तर वास्तवमा सत्यता चाहिँ यो कि तपाईँलाई पनि त्यसमा विश्वासै छैन। देशमा 5 पटक प्रधानमन्त्री भइसक्नु भएको नेपाली काङ्ग्रेसको सभापति, हालको सम्माननीय प्रधानमन्त्रीको बारेमा म एउटा अलि फरक पार्टीको कार्यकर्ताले तिता टिक्का टिप्पणी गर्न अहिले त्यति सुहाउँदैन। किनभनेदेखि भर्खरै 4-5 महिना सरकार भएको बितेको छ, यसको समीक्षा पनि होला। यो सरकारको मेन एजेन्डा के हो, यसको मुख्य दायित्व के हो भनेकै 15 महिना हो, यसको मुख्य दायित्व के हो? 5 महिना लगभग बितिसक्न लाग्यो। मलाई के लाग्छ भने 10 महिनामा तपाईको 5 महिनामा केही भएन भने 10 महिनामा के होइन, मलाई के लाग्छ भने जस्तै हाम्रो पार्टीबाट हाम्रो 5 जना मन्त्रीहरू अहिले सरकारमा गएका छन्, एउटा राज्य मन्त्री सहित 4 जना अरू मन्त्रीहरू गएका छन्। जस्तै अहिले पर्यटन मन्त्रीले केही सुधारका सङ्केतहरू गरेका छन्। जस्तै चाहिँ तपाईँको स्वास्थ्य मन्त्रीले अहिले जुन चाहिँ तपाईँको कोरोनाको खोपको हाहाकारी थियो यसलाई चाहिँ तपाईँको समाधान गर्नका लागि दिन प्रतिदिन प्रयत्न गरेका छन्। विभिन्न चाहिँ त्यहाँभित्रका विकृति विसङ्गतिहरू हटाउनका लागि प्रयत्न गरेका छन्। जस्तै अहिले हाम्रो चाहिँ तपाईँको भर्खरै 3 नम्बर प्रदेशको मुख्यमन्त्री आउनु भएको छ। मुख्यमन्त्रीले चाहिँ तपाईँको बागमती प्रदेशको, उहाँले अब यहाँको जम्मै चाहिँ तपाईँको चेलीबेटीहरूलाई जुन चाहिँ तपाईँको उनीहरूलाई पढाउने एउटा चाहिँ तपाईँको शिक्षा दिने एक प्रकारको योजना कार्यक्रम ल्याउनु भएको छ। यो गठबन्धन सरकारले अरू नगरे पनि एउटा राम्रो काम चाहिँ के गर्यो भने सांसद भएका र मन्त्री बन्न नपाएका र मन्त्री नबन्ने अवस्थामा रहेका धेरै जस्तोलाई मन्त्री बन्ने अवसर चाहिँ सिर्जना गरिदियो। होइन, कसरी तपाईँको मन्त्री सांसद नभएका व्यक्तिलाई मन्त्री कुन व्यक्तिलाई बनाएको छ? सांसद नभएका भनिन, सांसद भएर पनि मन्त्री बन्ने अवस्था नरहेकाहरूलाई यो गठबन्धनको सरकारले मन्त्री बन्ने त्यो सुनौलो अवसर प्रदान गरिदियो। त्यही चाहिँ सबभन्दा राम्रो काम हो। तपाईँलाई उदाहरण दिउँ, विरोध खतिवडा नेकपा एमाले पार्टीबाट 4 पटक सांसद जित्नु भएको व्यक्ति हो कमरेड केपी ओलीले। कहिले पनि चाहिँ तपाईँको माधव नेपालको लाइनको मान्छे हो भनेर एकचोटि चान्स दिएनन्। के उहाँ चाहिँ तपाईँको मन्त्री हुन नसक्ने क्याटेगोरीको मान्छे हो? हाम्रो पार्टीको सन्दर्भमा कुरा गर्ने हो भने नेपाली काङ्ग्रेसका नेताहरूको कुरा गर्ने भने 6 जना मन्त्रीहरू आज उहाँहरूको योग्यता क्षमताको कुरा गर्ने हो भने मन्त्री बन्न लायक जुन उहाँहरूको चाहिँ क्षमता छ, जुन उहाँहरूसँग अनुभव छ, त्यो मन्त्री बन्नको लागि उपयुक्त छ भन्ने लाग्छ। 6 जना हाम्रो मन्त्री होइन, हाम्रो 4 जना फुल मन्त्री र 1 जना राज्य मन्त्री, 5 जना मन्त्री। 5 जना मन्त्रीमा तपाईँलाई कुन व्यक्ति नालायक लाग्छ? यो शब्द त मैले अलि नमिठो बोले। कुन व्यक्ति नराम्रो लाग्छ? जो व्यक्ति मन्त्री हुन नसक्ने क्षमता लाग्छ तपाईँले भनिदिनुहोस् न। हाम्रो पार्टीले त ती 5 जना व्यक्तिहरू डेलिभरी दिन सक्छन्, राम्रो चाहिँ तपाईँको मन्त्रालय हाँक्न सक्छन् भनेर नेताहरू चाहिँ मन्त्री बन्नकै लागि नै प्रवेश गरे भन्ने सवाल आइरहँदाखेरि मन्त्री बन्नकै लागि जानेहरूले त योग्यता क्षमता त हेर्दैन। अनि 32 जना हाम्रा सांसदहरू मन्त्री भए त, म मन्त्री भए त, नेकपा एकीकृत समाजवादी पार्टी जानेहरू त भयो होला नि त। होइन, त्यस्तो होइन। यो एउटा ओली प्रवृत्तिसँग हाम्रो विद्रोह थियो। विद्रोह गर्दाखेरि के हुन्छ भने जस्तै तपाईँको जनयुद्ध गर्दाखेरि के भयो भने म यो देशको प्रधानमन्त्री हुन्छु, म यो देशको पटक पटक मन्त्री हुन्छु, सबै शक्ति आर्जन गरेर हिरो हुन्छु भन्ने थिएन नि। जनयुद्धमा मरिन्छु होला, गोली लाग्छन् होला, शहीद भइन्छ होला भन्ने पनि परिकल्पना थियो नि। त्यसैले ओली प्रवृत्तिसँग हामी विद्रोह गर्दाखेरि हाम्रो राजनीतिक जीवन समाप्त पनि हुन सक्ला, हाम्रो पार्टी तहस नहस पनि हुन सक्ला, हामी नेपालको राजनीतिकलाई नयाँ पार्टी खोलेर हामी चाहिँ त्यसलाई टिकाउन पनि नसकौँला। हाम्रो अहिलेसम्मको लामो समय जुन राजनीतिमा बितेको छ यो अन्तिम समयमा आएर कतै असिद्धि हुन्छ कि नराम्रो हुन्छ कि, जस्तै माधव नेपाल झलनाथ खनाललाई कस्तो डर होला, कस्तो होला भन्नुहोस् न। यदि उहाँहरूले यो पार्टीलाई विद्रोह गरेर एउटा चाहिँ तपाईँको लाइनसम्म पुर्याउन सक्नु भएन भने, नेपाली जनताका सपनाहरूलाई साकार पार्न सक्नु भएन भने उहाँले विद्रोह गरेको त्यसैले चाहिँ मन्त्री हुने कुरा र नहुने कुरा गौण कुरा हो। माधव कुमार नेपालका कतिपय अभिव्यक्ति र
नेकपा एमालेका नेताहरूको कतिपय अभिव्यक्ति हेर्दाखेरि चाहिँ यो पार्टी तपाईँहरूको भोलि निर्वाचन ताका भनौँ केही समय अगाडि फेरि पनि एकीकृत हुने या चाहिँ पुनर्गठन हुने या चाहिँ मिलेर जाने सम्भावना व्यापक छ भनेर बोल्दै हुनुहुन्छ भनेपछि उहाँहरूले भने जस्तै यो पार्टी भनेको चुनावसम्मको लागि हो भन्ने भनाइ र त्यो उहाँहरूको पछिल्लो अभिव्यक्ति फेरि एकता हुन सक्छ है भन्ने अभिव्यक्तिहरू त ठ्याक्कै मिल्यो नि त होइन। हाम्रो चाहना के हो भने हाम्रो पार्टीको चाहना नेपालको सबै टुटेफुटेका कम्युनिस्ट आन्दोलनहरूलाई पुनर्गठन गरेर एउटा क्रान्तिकारी लाइन निर्माण गरेर तपाईँहरूलाई पुनर्गठन भन्ने एउटा शब्द चाहिँ भन्न अलि सुहाउँदैन होला भन्छु मैले, किनभने तपाईँहरूले पार्टी फुटाएर जानु भएको छ, तपाईँहरूले पुनर्गठन भन्नुहुन्छ त्यो त अलि सुहाएन नि त। तपाईँ हेर्दै जानुहोस्, हामीले पार्टी फुटाएको होइन। पार्टी त जुन दिन चाहिँ तपाईँको 28 गते नेकपा एमाले बिउतिसकेपछि कमरेड केपी ओलीले एकलौटी रूपमा आफ्नो केन्द्रीय कमिटी मनोनित गरे। त्यसपछि चाहिँ 7वटा प्रदेशमा तपाईँहरूले फुटाएर लगेको होइन र केपी शर्माले तपाईँ हिमाजी कुरै सुन्नु न। जुन चाहिँ 28 गतेको दिनमा अदालतले आदेश दिएको कुरालाई उल्लङ्घन गरेर नेकपा एमालेका 7वटा प्रदेशका प्रदेश संयोजकहरू आफ्ना गुटका राखे, प्रदेशका इन्चार्जहरू सबै फेरे, 77वटा जिल्लाका जिल्ला अध्यक्षहरूलाई फेरेर कमरेड केपी ओलीले आफ्ना टिमका पार्टी फुटाउने त्यसलाई भनिन्छ कि पार्टीलाई एउटा विधिक पद्धतिमा लैजाउँ, जेठ 2 गतेभन्दा अगाडिको नेकपा एमाले जस्तो थियो त्यस्तैमा लैजाउँ भन्ने मान्छेलाई पार्टी फुटाउने भन्ने। हामीले पार्टी फुटाएका होइनौँ। पार्टी फुटाउने पार्टी गठन गर्नु भएको हो र केपी शर्मा ओलीले नयाँ पार्टी तपाईँको चाहिँ फुटाएर या नयाँ पार्टी दर्ता गरेर जानुभएको छैन। उहाँ त हिजो एमालेमा आज नि एमालेमा, हिजो तपाईँहरू चाहिँ एमालेमा रहेको नेताहरू आज नयाँ पार्टी दर्ता गरेर 40बाट 20मा पुर्याएर नेकपा एकीकृत समाजवादी खोलेर जानुभयो। अनि तपाईँहरू केपी शर्मा ओलीले गर्दा पार्टी फुटाउनु भयो भनेर भन्न त नमिल्ला नि त। तपाईँहरू नि त कहिलेकाहीँ नेतृत्वमा खराब नेतृत्व आउनुभयो भने पार्टी कब्जा गर्छ। ती देशमा पनि भएका छन्, ती विदेशमा पनि भएका छन्। कुनै बेला केशरजङ रायमाझीले चाहिँ पार्टी कब्जा गरेर दरबारमा बुझाएका हुन् कि होइनन्? मुख्य नेता केशरजङ रायमाझी थिए कि थिएनन्? किन अरू नेताहरूले विद्रोह गरे त? किन आजसम्म चाहिँ तपाईँको कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाए त? आज केशरजङ रायमाझी त कहाँ हराए? उहाँलाई त राजावादी भनेर गनिन्छ, कम्युनिस्ट नेता भनेर अहिले गनिँदैन नि। त्यसैले कमरेड केपी ओली आज पनि नेकपा एमालेको अध्यक्ष हुनुहुन्छ त। अब चाहिँ उहाँले नेपालको कम्युनिस्ट आन्दोलनलाई सिद्धाइसकेपछि भावी दिनहरू हेरेर अहिले त चाहिँ तपाईँको भर्खरै प्रधानमन्त्री मन्त्री र 6वटा प्रदेशमा जानु भएको छ। भोलि सरकार केन्द्र सरकारबाट निर्वाचित भूमिका कस्तो हुनुपर्छ, कसरी भूमिका खेल्नुपर्छ भन्ने कुरा चाहिँ हिजो 15 वर्ष माओ नेकपा एमालेमा रहँदाखेरि केपी शर्मा ओलीले खेलेको भूमिकाबाट सिक्नुहोस् भनेर उहाँहरू भन्दै हुनुहुन्छ। आज 3.5 वर्ष चाहिँ इतरपक्षी अवस्था त्यत्रो ठुलो एउटा भदभद पोल्यो। हिजो 15 वर्ष पार्टीमा इतरपक्षमा बसेर पार्टीलाई कसरी एउटा किसिमले चाहिँ भूमिका खेल्नुपर्छ भन्ने कुरा चाहिँ केपी शर्मा ओलीले तपाईँहरू सिक्नुहोस् भनेर उहाँहरू भन्दै हुनुहुन्छ। हामी पनि उहाँलाई के सिक्नुहोस् भनेर यो टेलिभिजन मार्फत अनुरोध गर्छौँ भने 2064 सालमा देशभरि नेकपा एमाले निर्वाचनको रूपमा अलिकति कमजोर भएको बेला नैतिकताको आधारमा कमरेड माधव नेपालले राजीनामा दिएको कुरालाई एकचोटि झलझली सम्झाउनुहोस् त। किन राजीनामा दिनुभयो होला त? तपाईँ जस्तै पदलोभी भएको भए, तपाईँ जस्तै पार्टी कब्जा गर्ने भए त निरन्तर 64 सालमा पनि फेरि चाहिँ तपाईँको छाड्नुहुन्छ त उहाँले पार्टीको मुख्य नेतृत्वबाट, प्रधानमन्त्रीबाट उहाँले किन चाहिँ तपाईँको राजीनामा दिनुभयो होला त? कमरेड केपी ओलीले चाहिँ प्रचण्डसँग गरेको सहमति तोडेर 5 वर्ष प्रधानमन्त्री हो भन्दा पनि उहाँलाई पार्टी पनि एकलौटी रूपमा चलाउन पाउने, सरकार पनि एकलौटी चलाउने हुन्छ त। तपाईँहरूले वरिपरि घेरा हालेर काम गर्नै दिनु भएन नि त। काम गर्न खोजे तपाईँहरू भित्र बिचमा आएर अड्कन थापिहाल्ने, केही नयाँ काम गरौँ, केही नयाँ किसिमका चाहिँ एजेन्डाहरू लिएर जाउँ भन्यो भने तपाईँहरू त्यसमा चाहिँ अड्कन हालिदिइहाल्ने, जसले गर्दा काम गर्न दिँदै नदिने तपाईँहरूको शैली चाहिँ बाँदर शैली भन्छ नि, आफू पनि गर्न नसक्ने अर्काले गर्न नदिने भन्ने उहाँहरूको भनाइ थियो। अब कसलाई बाँदर शैली या के शैली, सभ्य शैली भनेर म तपाईँलाई अलिकति प्रस्तुत गर्न चाहन्छु। हामीले चाहिँ देशको समृद्धि गरौँ, देशको विकास गरौँ, नेपाली जनताका चाहना पुरा गरौँ, 2/3 मतको कदर गरौँ भन्ने के हाम्रो बाँदर प्रवृत्ति हो कि सभ्य प्रवृत्ति हो? हामीले यो भनेकै हौँ। एमसीसी चाहिँ पास नगरौँ, यो राष्ट्रघाती छ होइन? त्यसपछि राष्ट्रघाती कुनै कामहरू नगरौँ भनेर हामीले भनेको। गर्नको लागि बनेको सरकार हो भनेर त उहाँहरू भन्दै हुनुहुन्छ त। विषादी तरकारीको परीक्षण गर, भारतबाट विषादी तरकारी नेपालीलाई खान नदेऊ हामीले भनेकै हो। आइफा अवार्ड नगर, त्यो चाहिँ तपाईँको राष्ट्रघाती रूपमा छ। नेपालको राष्ट्रको धेरै बजेट त्यहाँ सकिन्छ, त्यो हामीले भनेकै हो। त्यसैले यस्ता कुराहरूमा हामीले सभ्यपूर्वक राम्रोपूर्वक भन्दा हामी बाँदर प्रवृत्ति कि
अनेक उल्टा मुल्टा काम गरेर 70 करोड भ्रष्टाचार नगर भनेर हामीले भनेकै हो। त्यो भ्रष्टाचार गरेर पार्टी कब्जा गर, खल्टीमा हाल भन्ने बाँदर प्रवृत्ति कि राम्रो प्रवृत्ति? यतिदेखि लिएर सारा जति जति ओम्नी समूहदेखि लिएर सारा कब्जा गरेर चाहे तपाईँको देशको चाहे तपाईँको स्वास्थ्य कुराहरुमा जग्गा प्रकरणको बारेमा त माधव कुमार नेपाललाई नि त प्रश्न उठेको छ नि त उहाँप्रति। छलफल गरेर यदि उहाँ पहिले सोध्नु भएको छ, तपाईहरुले प्रश्न उठाउनु भएको छ। छलफल गरेर यदि पर्सेन्ट त के गर्दिन्छन् भने कतिपय व्यक्तिहरूले एउटा चाहे तपाईँको सभ्य व्यक्तिलाई एउटा चाहे विवादमा हाल्दिनका लागि हैन अनेक प्रकार तिग्रमबाजीहरू गरेर विवादमा तान्दिने काम गर्छन्। यदि कमरेड माधव नेपालले हाम्रो पार्टीको अध्यक्षले बालुवाटारमा जग्गा प्रकरणमा उहाँ हुनुहुन्छ भने उहाँलाई कारबाही गरियोस् न। हामी किन कारबाही गर्यौँ हाम्रो नेतालाई भनेर हामी चाहे तपाईँको त्यसमा बोल्ने पक्षमा छैनौँ। तर तपाईँलाई थाहा छ नि अहिले नाम नलिउँ नेकपाको महासचिव भएका व्यक्ति एमालेको अहिले ठुलै नेता अहिले पनि सायद महासचिव या उपाध्यक्ष होलान्। उहाँले चाहिँ बालुवाटारको जग्गामा उहाँको छोराले कसले काहीँ जग्गा फिर्ता गरेर उहाँलाई माफी दियो नि? कुनै एउटा न्यायाधीशलाई पनि जग्गा फिर्ता गरेको स्थानमा माफी दियो नि? माफी त तपाईले भने जस्तो जग्गा फिर्ता सुन कुनै ठाउँको विवादित जग्गा गर्नुभयो, तर हिजो जसरी 20 मा त्यो केसमा मुछिएका नेताहरूको बारेमा खोइ त कारबाही प्रक्रिया सुरुवात भएको, त्यही त खोइ त कारबाही भएको। आज तपाईहरुको शीर्षस्थ नेताहरू ठुला माछा भनिन्छ नि, ठुला माछाहरूलाई चाहिँ हलचल गराउनै नसक्ने अवस्था छ नि त आज यहाँ। त्यही त हिमालजी छाती छोकेर बन्दिने तपाईले गल्ती गर्ने हैन, तपाईले कुनै ठाउँको सामान चोर्ने अथवा तपाईको राष्ट्रघाती काम गर्ने, राष्ट्रविरोधी काम गर्ने, भ्रष्टाचार विरोधी काम गर्ने अनि फिर्ता गर्ने बित्तिकै माफी हुन्छ। त्यो माफी गर्नु भनेको के हो भने संरक्षण गर्नु हो, बचाउनु हो। त्यसैले मैले तपाईको अर्को क्वेशनमा आउँदै छु। जुन ठुला माछाहरू छन् ठुला माछाहरूलाई त म त यो कुरामा एकदम जोरदार दिएर भन्न चाहन्छु, तपाईको टेलिभिजन मार्फत आम दर्शकहरूलाई भन्न चाहन्छु, आज यहाँ साना माछाहरूलाई छोपेर मात्रै अख्तियार दुरुपयोग अनुसन्धानले काम गरे भन्छ। म त यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको नियुक्तिको बारेमा पनि बहस गर्नुपर्छ, छलफल गर्नुपर्छ भन्ने नियुक्तिमा गर्दाखेरि त तपाईको अख्तियार मात्रै होइन, राज्यका संवैधानिक अङ्गहरू जति छन् त्यसमै पनि हो बहस गर्नुपर्ने अवस्था आज देखिएको हो छ। हो ठीक भन्नु भयो। न्यायालयमा समेत यसरी प्रश्न उठिसकेपछि अरू बाँकी किन रहेर अब मैले प्रश्न तपाईलाई अन्तिम प्रश्न के गरेँ भने अब तपाईहरुलाई यदि नेकपा एमाले विधान अहिलेको चाहिँ राष्ट्रिय महाधिवेशनमा तपाईहरुलाई डाक्यो भने तपाईहरु जाने कि नजाने? हामी यस्तो हामी कसैले सभ्यपूर्वक आफ्नो घरमा स्वागत गर्छ भने हामी कसैको घरमा जानलाई हामीलाई समस्या छैन, तर कसैले असभ्यपूर्वक दम्भपूर्वक घमण्डपूर्वक अर्कालाई होच्याउने प्रवृत्ति मानेर पाहुना मान्छ भने हामी त्यसको पाहुना हुनु अर्थ छैन। तर अहिले तत्कालीन आउँदै गरेको एमाले पार्टीको महाधिवेशन जुन छ चितवनको नारायणघाटमा त्यहाँ चाहिँ तपाईँको नारायणी नदीमा जसरी 5 लाख कार्यकर्ता उतार्ने र एक प्रकारको साइको ट्र्याक गर्ने भन्ने जुन छ, लाखौं जनताहरू त्यहाँ उतारेर ए नेकपा एमाले पार्टी त सकेको छैन भन्ने छ, त्यसमा हामीलाई कुनै केही भन्नु छैन। हामी हाम्रो यात्रामा छौँ, हामी नयाँ गोरेटो बाटो गरिसकेका छौँ, हामीले हाम्रो नयाँ यात्रामा लागिसकेका छौँ। यदि तपाईहरुलाई पत्र आयो पार्टीलाई आधिकारिक रूपमा पार्टीमै पत्र आयो तपाईहरुलाई महाधिवेशनको लागि या निमन्त्रणा आयो भने तपाईहरु जानुहुन्छ? उहाँको पार्टीको प्रवक्ता भन्ने कि त्यो के विभाग हेर्ने भन्छ नि, प्रचार विभाग हेर्ने। अर्को एकजना चाहिँ 10 भाइ मध्ये एउटा आत्मा रहिरहेको अर्को भाइ हुनुहुन्छ नि जो हिजो ओली प्रवृत्तिका विरुद्धमा भयङ्कर चर्को बोल्नुहुन्थ्यो, के कमरेड भट्टराई योगेशजी होइन, उहाँले त्यस्तो शब्द बोलिसक्नु भएको छ भने हाम्रो मनमा पनि अलिअलि पिन त होला नि त। अहिले आजै 1-2 दिनमा बिर्सिया त छैन होला नि। अब हाम्रो वार्ता एमालेसँग भनेको नेकपा एकीकृत समाजवादी पार्टीलाई राम्रो र एउटा तपाईँको नेपालको सुस्पष्ट विचारद्वारा परिचालित पार्टी देशैभरि संगठन विस्तार गरेर एउटा शक्तिशाली पार्टी भइसकेपछि उनीहरू वार्ता गर्न तयार छन् भने मनमा अलिकति कता कता खल्लुची लागिरहेको होला नि त, ताकि सबैलाई बोलाउने। के मानेमा खल्लो? सबैलाई बोलाइएको छ, तपाईहरुलाई बोलाइएको छ। हामी जसको बारेमा विद्रोह गरेका छौँ, जसको प्रवृत्तिको बारेमा विद्रोह गरेका छौँ, देशैभरि बहस गरेका छौँ, अहिले तपाईँको यो टेलिभिजनमा पनि धेरै लामो समय यसैमा बित्यो अनि हामीलाई खल्लो लाग्छ? हामी त्यहाँ जान पाएनौँ कठै भने त्यहाँ गएर हाम्रो कुनै महत्त्व बढ्छ? त्यहाँ गएर कुनै हाम्रो इज्जत बढ्छ? आज एमाले तामझामका साथ एउटा 10औं राष्ट्रिय महाधिवेशन गर्दैछ, जुन किसिमको त्यो एउटा माहौल छ त्यो देख्दा तपाईहरुलाई यति बेला हामीले नेकपा एमालेबाट विभाजित भएर नयाँ पार्टी गठन गरेर गलत गरेछौँ भन्ने चाहिँ अलिकति कतै कतै लाग्छ कि? हिमालजी कस्तो हुन्छ भने यो धेरै कुराहरू धेरै गिजली राख्यो भने त्यति मजा आउँदैन। हामीले हाम्रो यात्रा नयाँ बनाइसक्यौँ क्या, हामीले बाटो नयाँ बनाइसक्यौँ, हामी हाम्रो बाटोलाई पिच कसरी गर्ने कसरी चाहिँ तपाईको होइन कसरी स्पष्ट छैन हाम्रो
हाम्रो यात्रा एकदम स्पष्ट छ। यहाँबाट सुदूरपश्चिम कसरी जाने, यहाँबाट झापा कसरी जाने, यहाँबाट सङ्खुवासभा कसरी जाने, बरु ती बाटाहरूलाई हामी पिच गर्ने रणनीतिमा छौँ। तपाईँलाई थाहा छ नि, अहिले हाम्रो 2-2.5 महिनामा मात्र भाद्र 9 गते हामीले निर्वाचन आयोगबाट सर्टिफिकेट प्राप्त गरेका थियौँ, वैधानिक दल बनेका थियौँ। त्यसपछि मात्र म तपाईँलाई भनिदिउँ 77वटा जिल्लामा हाम्रो पार्टी कमिटी बनिसक्यो, 7वटा प्रदेशमा हाम्रा पार्टी निर्माण भइसके। नेपालमा मात्र होइन, प्रवासहरूमा विश्वभरि छरिरहेका जसले हाम्रो पार्टीलाई माया गर्छ ती नेपालीहरूले आज सङ्गठनहरू विस्तार गरिसके। भारतमा होस्, अस्ट्रेलियामा होस्, बेलायतमा होस्, अन्य देशहरूमा पनि हाम्रा सङ्गठनहरू भनेपछि निर्माण पार्टीलाई भइसके। वैधानिकता प्रदान गरिसक्नुभयो, त्यो लिइसक्नुभयो, एमाले भन्दा फरक पर्दैन। एमालेको कमरेड ओलीले, अरू भाइहरूले, अरू साथीहरूले के भन्नुहुन्छ, हामी त्यसमा कुनै विवाद गर्न चाहदैनौँ। अब हामी धेरै एमाले पार्टीको विरोध पनि गर्न चाहदैनौँ। खालि आएका कुराहरूको उजागर मात्रै गरिदिने हो जनतालाई। किनभने हामी हाम्रो नयाँ घर बनाइसक्यौँ, नयाँ यात्रामा हिँडिसक्यौँ भने किन हाम्रो नेकपा एमाले प्रति टाउको दुखाइ? खालि हाम्रो के हो भने हामीले विद्रोह किन गर्यौँ? ओली प्रवृत्ति भनेको के हो? ओलीले कहाँ कमजोरी गरे? नेकपा एमाले पार्टी पहिलाको पार्टी र अहिलेको पार्टीमा के फरक छ? यी कुराहरू जनता र कार्यकर्ताको बिचमा हामीले उजागर गरिदिनुपर्छ। त्यो चाहिँ हाम्रो दायित्व हो। हस्, कार्यक्रम आइदिनु भयो, यहाँलाई धन्यवाद छ। धन्यवाद तपाईँलाई पनि।